आजको क्लास चाहिँ स्टार्ट गरौँ है त। आज हिजो हामीले फङ्सनको बारेमा पढ्यौँ, आज स्ट्रक्चर एन्ड युनियनको बारेमा पढ्छौँ। अनि स्ट्रक्चर एन्ड युनियन चाहिँ के हो भन्दाखेरि स्ट्रक्चर एन्ड युनियन आर द कलेक्सन्स अफ भेरिएबल्स अफ डिफ्रेन्ट डाटा टाइप्स। हामीले सुरुमा भेरिएबल पढ्यौँ, त्यसपछि एरे पढ्यौँ। तर भेरिएबल एरेमा के थियो, सेम डाटा टाइपको मात्र हामीले भ्याल्युहरू स्टोर गर्न मिल्थ्यो। लाइक हामीले इन्टिजर बनायो भने इन्टिजर टाइपको भेरिएबल अथवा इन्टिजर टाइपको हामीले एरे बनायो भने त्यसमा इन्टिजर मात्र हाल्न मिल्थ्यो। तर स्ट्रक्चर एन्ड युनियन भनेको चाहिँ के हो भन्दाखेरि त्यस्तै भेरिएबलहरूको कलेक्सन हो। त त्यसमा चाहिँ के गर्न मिल्छ, हाम्रो डिफ्रेन्ट डाटा टाइप्स भएको भेरिएबलहरू एउटैमा स्टोर गर्न मिल्छ क्या। त्यो हाम्रो के हो, स्ट्रक्चर एन्ड युनियन हो। डिफ्रेन्ट डाटा टाइप्सलाई एउटैमा हामीले कलेक्सन गरेर राख्न छ भने हामी स्ट्रक्चर एन्ड युनियन युज गर्छौँ। जसरी हाम्रो कुनै स्कुल छ, स्कुलमा के हुन्छ, विद्यार्थीको नेम, विद्यार्थीको रोल नम्बर अनि विद्यार्थीको कुन क्लासमा छ त्यो चाहिँ हुन्छ भने हामी के गर्न सक्ने भयौँ, एउटा स्ट्रक्चर या युनियन बनाउने। अनि त्यसपछि के गर्ने, एउटा नेम भन्ने भेरिएबल बनाउने, एउटा के हाम्रो के छ, रोल नम्बर भन्ने भेरिएबल बनाउने, अर्को के छ हाम्रो क्लास भन्ने भेरिएबल बनाउने। भने अब जति 100जना भयो नि, हामीले 100जनाकोमा 3टा स्ट्रक्चर या युनियनको युजले हामीले त्यो 100जना विद्यार्थी छ भने 100जना विद्यार्थीहरूको त्यसको रोल नम्बर, क्लास र नेम यसरी चाहिँ स्टोर गर्न मिल्ने हो। त्यो चाहिँ स्ट्रक्चर र युनियनमा हुन्छ। त्यस्तो केसमा चाहिँ हामी स्ट्रक्चर एन्ड युनियन युज गर्छौँ। लाइक स्ट्रक्चरको बारेमा हेरौँ पहिला। इन सी प्रोग्रामिङ स्ट्रक्चर इज अ कलेक्सन अफ भेरिएबल्स। भेरिएबल मैले सुरुमै भनिसकेँ, क्यान बी अफ डिफ्रेन्ट डाटा टाइप्स। अनि डिफ्रेन्ट टाइपको हुनसक्छ, त्योभित्र इन्टिजर नि हुनसक्छ, क्यारेक्टर नि हुनसक्छ, स्ट्रिङ नि हुनसक्छ, फ्लोटिङ पोइन्ट नम्बर नि हुनसक्छ। अन्डर अ सिङ्गल नेम, एउटै नेमभित्र हामीले के गर्न सक्ने भयौँ, इन्टिजर नि हाल्न सक्ने भयौँ, फ्लोटिङ पोइन्ट नम्बर नि हाल्न सक्ने भयौँ, क्यारेक्टर नि हाल्न सक्ने भयो, अनि स्ट्रिङ नि हाल्न सक्ने भयो। अनि बिफोर यु क्यान क्रिएट भेरिएबल्स यु निड टु डिफाइन इट्स डाटा टाइप। जसरी हामीले कुनै पनि भेरिएबल बनाउने बेला सुरुमा त्यसको डाटा टाइप हामीले डिक्लेयर गर्नुपर्छ। यसमा त्यसको टाइप चाहिँ डिक्लेयर गर्नुपर्छ या स्ट्रक्चर हो कि युनियन भनेर। यसमा चाहिँ के हुन्छ, हामीले पहिला के पढेछौँ, या इन क्यारेक्टर त्यो पढेछौँ, तर यसमा चाहिँ इन क्यारेक्टर दिन पर्दैन। यसमा चाहिँ के दिने हो, स्ट्रक्चर हो अथवा युनियन हो भने दुईवटा केसमा स्ट्रक्चर भएपछि स्ट्रक्चर दिने हो। STRUCT स्ट्रक्ट भन्ने किवर्ड हुन्छ। स्ट्रक्चरको केसमा चाहिँ STRUCT भन्ने डाटा टाइप दिने त्यो किवर्ड नै हो, प्रिडिफाइन रिजर्भ वर्ड हो। अनि त्यो चाहिँ लेख्ने, अनि बल्ल त्यसको के गर्ने, स्ट्रक्चरको नेम दिने। लाइक टु डिफाइन द स्ट्रक्चर द स्ट्रक्ट किवर्ड इज युज। स्ट्रक्चर बनाउनलाई चाहिँ हामीले के गर्छौँ, STRUCT भन्ने किवर्ड, स्ट्रक्ट भन्ने किवर्ड युज गर्छौँ। इक्जाम्पल हेरौँ हामी सुरुमा के गर्छौँ, स्ट्रक्चर बनाउने भए स्ट्रक्ट भन्ने किवर्ड लेखेछौँ, अनि स्ट्रक्चरको नेम दिने। यहाँ जितिरहनु भयो। लाइक हाम्रो क्लासको कुनै क्लासको विद्यार्थीहरू छ भने स्टुडेन्ट्स दिन मिल्यो। कुनै हामीले क्लासको स्टुडेन्ट्सको के गर्दैछौँ, स्ट्रक्चर बनाउँदैछौँ भने स्टुडेन्ट्स दिन मिल्यो। अब स्टुडेन्ट्सको के हुन्छ, एउटा नेम होला, स्टुडेन्ट के हुन्छ, एउटा नेम, एउटा रोल नम्बर, अहिले मानौँ 3टा कुरा क्लास। ल यति मान्यो भने यसको लागि नेमको लागि के गर्नुपर्ने भयो, नेम स्ट्रिङमा हो नि त, हामी के गर्नुपर्ने भयो, क्यारेक्टर यसो स्ट्रिङ बनाउनु पर्ने भयो। लाइक क्यारेक्टर नेम 30 यसो 30 क्यारेक्टरसम्म यसरी बनाउनु मिल्ने भयो। अनि रोल नम्बर चाहिँ के हो, इन्टिजर हो, इन्टिजर रोल नम्बर भनेर बनाउनु मिल्ने भयो। यसलाई क्लास के हो, क्लास नि इन्टिजर हो, इन्टिजर क्लास यसरी बनाउनु मिल्ने भयो। एउटै स्टुडेन्ट भन्ने स्ट्रक्चरभित्र हामीले यसरी मल्टिपल हामीले चाहिँ भेरिएबलहरू क्रिएट गर्न मिल्छ। यसरी चाहिँ हामीले एउटा स्ट्रक्चर हो। अनि त्यसरी चाहिँ नेम, अहिले चाहिँ हामीले नेम, रोल नम्बर, क्लास मात्र बनाउँ, अनि सेक्सन होला, केही पनि होला, अरू कुरा चाहिँ यसरी नै हामीले एड गर्न मिल्छ। यहाँ त्यही देखा सुरुमा स्ट्रक्चर भएपछि स्ट्रक्ट लेख्ने, अनि स्ट्रक्चरको नेम, अहिलेको केसमा के छ, स्टुडेन्ट छ, अनि के गर्ने, कर्ली ब्र्याकेट युज गर्ने। अनि यहाँ चाहिँ सेम केस, डाटा टाइप अनि मेम्बर वान। डाटा टाइप के लेख्ने, सुरुमा हाम्रो नेम के छ, नेम भन्ने क्यारेक्टर हो नि त, नेम स्टोर गर्न सक्ने के गर्ने, क्यारेक्टर लेख्ने, यो चाहिँ के भयो, हाम्रो डाटा टाइप हो। अनि मेम्बर वान भन्नाले कुन मेम्बर भन्नाले हाम्रो अहिले के छ, नेम मानौँ त्यसको लागि, स्ट्रक्चरभित्रको कुन मेम्बर भन्न खोजेको क्या। स्ट्रक्चर स्टुडेन्ट्सभित्र के हुन्छ, एउटा नेम, एउटा रोल नम्बर, एउटा क्लास हुन्छ भने सुरुमा हामीले नेम दिनु पऱ्यो, क्यारेक्टर नेम दिनु पऱ्यो, किनकि नेम स्ट्रिङ हुनाले हामीले यसो फर्ममा दिनु पऱ्यो। यो चाहिँ यो लाइनको भनेको चाहिँ यो मिनिङ हो। अनि त्यसरी नै डाटा टाइप 2 जति दिन मिल्यो, मेम्बर जति दिन मिल्यो यो भित्र। लाइक त्यसरी नै हाम्रो के छ, रोल नम्बर छ भने इन्टिजर रोल नम्बर यसरी दिन मिल्यो।
अर्को के छ हाम्रो क्लास आइएनटी क्लास यसरी दिन मिल्यो। यो चाहिँ के भयो हाम्रो कर्ली ब्र्याकेट भित्र हुने भयो। यो चाहिँ हाम्रो सेमिकोलन दिनु पर्यो कर्ली ब्र्याकेट पछि। अनि यहाँ के गर्न पर्यो भन्दाखेरि स्ट्रक्चर सुरुमा लेख्न पर्यो। अनि के लेख्ने अहिले स्ट्रक्चरको नेम दिने। अहिले के छ हाम्रो स्टुडेन्ट छ भने स्ट्रक्ट एसटियुडी स्टुडेन्ट्स यसरी लेख्ने। अनि यो टाइपमा लेख्ने। यो चाहिँ के भन्यो हाम्रो एउटा स्टुडेन्ट्सहरूको स्ट्रक्चर बन्यो। स्ट्रक्चर अफ स्टुडेन्ट्स यसरी चाहिँ हाम्रो स्टुडेन्टको स्ट्रक्चर बनाउन मिल्यो। जो भित्र के हाल्नु दिन पाउने भयो हामीले एउटा नेम दिन पाउने भयो, एउटा रोल नम्बर दिन पाउने भयो, एउटा त्यसको क्लास दिन पाउने भयो। त्यसै यहाँ इक्जाम्पल दिएछ लाइक एउटा पर्सनको बनायो भने के हुन्छ स्ट्रक्ट पर्सनको बनायो। पर्सन नामको एउटा स्ट्रक्चर बनायौँ जसमा के छ यो नेम भन्ने छ, एउटा नेम स्ट्रिङ हो, एउटा नेम हुने भयो। अनि यो सिटिजनसिप नम्बर पर्सनको सिटिजनसिप नम्बर हो। अनि स्यालेरी त्यसको स्यालेरी कति छ यसरी दिन पाउने भयो हामीले। सेम केस मैले माथि स्टुडेन्ट्सको बनाइदिन्छु पर्सनको छ। यो चाहिँ हाम्रो के हो स्ट्रक्चरलाई सुरुमा डिक्लेयर कसरी गर्ने भन्ने कुरा चाहिँ यो हो डिक्लेरेसन अफ स्ट्रक्चर। कोडमा हेर्ने हो भने के गर्न पायो लाइक इन्क्लुड stdio.h भयो। अनि स्ट्रक्चर चाहिँ मैले अस्ति भनेको थिएँ फङ्सनको प्रोटोटाइप लेख्ने बेला हामीले कहाँ लेख्न पर्छ भनेको थिएँ यो मेन र यसको बिचमा लेख्न पर्छ भनेको थिएँ। त्यसरी नै स्ट्रक्चर होस् या युनियन होस् यो बिचमा लेख्न पर्छ। एज अ ग्लोबल्ली यसले हामीले डिक्लेयर गर्नुपर्छ। अनि त्यसको लागि के गर्ने STRUCT स्ट्रक्ट लेख्ने। अनि के छ हाम्रो अहिले स्टुडेन्टको नेम छ भने स्टुडेन्ट्स लेख्ने। अनि के गर्न पाइयो यो गर्न पाइयो आफै सेमिकोलन आइसक्यो यहाँ। किनकि स्ट्रक्चरमा लाइक हामीले इफ एल्स लगाएपछि आउँदैन, लास्टमा गर्न पाउँदैन र यसमा चाहिँ गर्नुपर्छ, त्यसै अटोमेटिकली आइसक्यो यहाँ। अब के गर्न पायो भन्दाखेरि स्टुडेन्ट्समा के हुन्छ एउटा हामीले नेम दिन पाइयो लाइक 30 क्यारेक्टरसम्मको नेम दिन पाइयो। त्यसरी के गर्ने एउटा इन्टिजर के दिन पाइयो रोल नम्बर दिन पाइयो। अनि अर्को इन्टिजर के दिन पाइयो के छ हाम्रो क्लास चाहिँ दिन पाइयो। क्लास चाहिँ भन्ने भेरिएबल छ भने पहिला एउटा हाम्रो बिना खान त त्यो भनेको चाहिँ के भन्दाखेरि प्रि रिजर्भड वर्ड हो, हामीले यसले चाहिँ युज गर्न पाउँदैनौँ एज भेरिएबल नेम। क्लास नम्बर यसरी भनेर हालिदिउँ क्लास नम्बर भनेर, किनकि क्लास पहिलाबाट रिजर्भड वर्ड हो त्यसैले। यो चाहिँ हाम्रो डिक्लेरेसन अफ स्ट्रक्चर हो। स्ट्रक्चर यो चाहिँ हामीले यसरी चाहिँ के गर्न सकिने भयो हामीले एउटा स्ट्रक्चर युनियन नै यसरी नै गर्ने हो। अनि स्ट्रक्चर ठाउँमा युनियन आउँछ यति फरक हो, अहिले एकछिनमा पढाउनु त्यसको बारेमा। अनि यो चाहिँ के भयो डिक्लेरेसन अफ स्ट्रक्चर भयो। यसलाई एकचोटि D9 मा सेभ गरौँ। code.c त्यसपछि अगाडि बढौँ है त। यो चाहिँ के अब हाम्रो डिक्लेरेसन अफ स्ट्रक्चर हो। त्यसमा के छ क्रिएटिङ स्ट्रक्चर भेरिएबल्स। अब हामीले डिक्लेयर त गऱ्यौँ तर अब हामीले के गर्न छ मानौँ लाइक 5वटा स्टुडेन्ट्सहरूको हामीले डिटेलहरू एड गर्न छ भने 5वटा हामीले त्यही स्ट्रक्चरको उसको हामीले के गराउनु पर्छ भेरिएबल बनाउनु पर्ने हुन्छ। जतिवटा हाम्रो डाटा छ लाइक 5वटा विद्यार्थी भने 5वटा हामीले के गराउनु पर्ने हुन्छ भेरिएबल बनाउनु पर्ने हुन्छ। स्ट्रक्चर त्यसलाई के भन्छ स्ट्रक्चर भेरिएबल्स भन्छ। यसको लागि के गर्नु पर्यो यो माथिको त हाम्रो स्ट्रक्स पर्सन भन्ने छँदैछ, यो त हामीले बनाइसक्यौँ के भयो हाम्रो डिक्लेरेसन भयो। अब के गर्ने यो मेनको फङ्सनभित्र के गर्ने स्ट्रक्ट लेख्ने सुरुमा। अनि के छ यहाँ के नेम छ हाम्रो स्ट्रक्चरको जे नेम छ एकछिन यहाँ के छ हाम्रो स्ट्रक्चरको जुन नेम छ त्यही नेम यहाँ पनि दिने। सुरुमा स्ट्रक्चर लेख्ने त्यहाँ नेम दिने। अनि चाहिँ यो भेरिएबलहरू हो क्या पर्सन 1 लाइक हामीले दियो भने फर्स्ट पर्सनको गर्न छ भने पर्सन 1मा जे पनि बनाउनु मिल्ने भयो। यसमा P1 पनि बनाउनु मिल्यो आफूले बुझिने तरिकाले हो। P1 भनेको पर्सन 1 भन्ने बुझियो, यसलाई P2 दिन मिल्यो, जे पनि दिन मिल्यो। के गर्न पाइने भयो सुरुमा स्ट्रक्चर लेख्ने स्ट्रक्ट लेख्ने। अनि यहाँ चाहिँ हाम्रो स्ट्रक्चर नेम जुन छ त्यो चाहिँ लेख्ने। अनि के गर्ने भेरिएबलहरू बनाउने यसरी नै जतिवटा बनाउनु हुन्छ फरक चाहिँ पर्दैन। लाइक यसको यो केसमा 2टा मात्र 3टा बना यो पनि हो।
यो चाहिँ के भयो, यो एरेको फर्ममा बना। लाइक यो दुइटा चाहिँ के भयो हाम्रो भेरिएबलहरू भयो। यो चाहिँ थर्ड चाहिँ के भयो हाम्रो एरे भयो। एरे चाहिँ यसरी बना, यो तिनवटा भेरिएबल चाहिँ बना अहिलेको लागि। यो चाहिँ के भयो क्रिएटिङ स्ट्रक्चर भेरि, यो हाम्रो के भयो भेरिएबलहरू भयो क्या, यो सबै हाम्रो के भयो भेरिएबल्स भयो। हामीले यसरी बनाउँदा पनि हुन्छ, अनि सेम कोडले हामीले यसरी गर्दा पनि हुन्छ है। यहाँ मैले देखा यहाँ स्टार लेख्ने, अनि सुरुमा डिक्लेयर गर्ने बेला नै के भेरिएबल हाम्रो क्रिएट गर्न पनि मिल्छ। लाइक यो हाम्रो डिक्लेयर गऱ्यौँ, त्यो सेमिकोलन थियो लास्टको, त्यो सेमिकोलनभन्दा अगाडि यहाँ नेमहरू हाल्न मिल्छ क्या। लाइक पर्सन 1 पर्सन 2 P20 माथिको सेम केस, यो तल गर्नु र यो माथि गर्नु सेम केस हो। हामीले डिक्लेयर गर्ने बेला नै हामीले स्ट्रक्चर भेरिएबल बनाउन सकिन्छ, अनि पछि डिक्लेयर गरिसकेपछि पछि नै हामीले हाम्रो स्ट्रक्चर भेरिएबल बनाउन मिल्छ। आफ्नो इच्छा अनुसार गर्न मिल्छ, आफ्नो निड अनुसार चाहिँ हामीले जुन गर्दा पनि हुन्छ। लाइक अहिले पर्सन 1 पर्सन 2 छ भने हामीले धेरै अरू पनि बनाउन मिल्यो, P1 P2 यसरी नै P3 पर्सन 3 भयो, जे पनि गर्न मिल्ने भयो क्या, बुझ्नलाई पुग्छ। लाइक बुझिन सजिलो हो भने P1 भनेको पर्सन 1 भयो, P2 भनेको पर्सन 2, P3 भनेको पर्सन 3, 5वटा बनाउनु छ भने के हो P5 सम्म बनायो, 5वटा चाहिँ के भयो हाम्रो स्ट्रक्चर भेरिएबल भयो। अब यो भित्र हामीले पर्सन 1 भित्र के गर्ने भयो, पर्सन 1 को के छ हाम्रो अहिले नेम थियो। लाइक स्टुडेन्ट मानेको भए के थियो हाम्रो, लाइक अहिले चाहिँ एक्जाम्पल पर्सनको दिएछ, मैले भेरिएबल चाहिँ के स्ट्रक्चर के बनाएको थिएँ स्टुडेन्ट बनाएको थिएँ भने यो भित्र के हुने भयो पर्सन 1 को भित्र के हुने भयो पर्सन 1 को नेम हुने भयो। लाइक स्टुडेन्ट 1 को नेम हुने भयो, अनि स्टुडेन्ट 1 को रोल नम्बर हुने भयो, अनि स्टुडेन्ट 1 को के हुने भयो क्लास नै हुने भयो। त्यसरी नै P2 पनि त्यही हुने भयो, P2 को नेम, P2 भन्ने मान्छेको नेम, अनि P2 को रोल नम्बर, अनि P2 को क्लास कुन क्लास हो, अनि त्यसरी नै यसरी बनाउनु पऱ्यो क्या। लाइक यो भित्र P3 को नेम, P3 को रोल नम्बर, अनि त्यसपछि P3 को क्लास, यसरी नै बनाउनु मिल्ने भयो क्या। जतिवटा बनाए पनि भयो, हामीले 100वटा बनायो 1000वटा बनायो, लाइक 100वटा विद्यार्थी छ कुनै स्कुलमा, अनि यसरी चाहिँ बनाउनु मिल्ने भयो क्या, कुन क्लासमा कुन छ भने यसरी चाहिँ हामीले हेर्न मिल्ने भयो। यो के भयो हाम्रो क्रिएटिङ स्ट्रक्चर भेरिएबल्स। लाइक कोडमा हेर्ने हो भने यो के हो एउटा तरिका के गर्न मिल्ने भयो, हामीले यो सेमिकोलन भन्दा अगाडि नै के गर्न मिल्ने भयो, लाइक स्टुडेन्ट छ भने S1 मानौँ मैले, S1 कमा S2 कमा S3 यसरी चाहिँ गर्न मिल्ने भयो एउटा तरिका। सेम तरिका चाहिँ के गर्न मिल्ने भयो भनेपछि स्ट्रक्ट यहाँ लेख्ने, अनि के गर्ने हामी अहिले के छ स्ट्रक्चरको नेम स्टुडेन्ट्स छ भने स्टुडेन्ट्स लेख्ने, अनि के गर्ने S1 कमा लाइक यसपछि नै S1 कमा S2 यसरी नै गर्न मिल्ने, कमा नगरे हुन्छ। लाइक यो भन्दा अगाडि कमा नहाल्ने, तर यहाँ पछि चाहिँ कमा हाल्नु पऱ्यो है त, यो लेख्नु पऱ्यो, अनि S1 कमा S2 कमा S3 यसरी चाहिँ गर्न मिल्ने भयो। यो भन्नु र माथिको भन्नु सेम केस हो। यो चाहिँ हाम्रो के भयो क्रिएटिङ स्ट्रक्चर भेरिएबल्स। यस्तो गरे हुन्छ, लाइक यही माथि गरे हुन्छ, तर आफ्नो निड अनुसार आफूलाई कुन राम्रो लाग्छ त्यो चाहिँ निड नै हुन्छ कुनै बेला। लाइक धेरै भेरिएबल बनाउनु पर्ने भए कुन कुन भेरिएबल चाहिएको भने हामीले काम गर्ने बेला नै बनाउनु पर्छ भने हामी सुरुमा डिक्लेयर गर्न अलि गाह्रो नै हुन्छ, किनकि कतिवटा स्टुडेन्ट छ भने सुरुमै युजरले दिने भएपछि यति स्टुडेन्ट म एड गर्छु भनेर युजरले माग्ने भएपछि यहाँ दिन अलिक गाह्रो हुन्छ, अनि यहाँ दिएपछि अलि आफ्नो निड अनुसार चाहिँ इजी हुने भयो। अनि यो चाहिँ भयो हाम्रो क्रिएटिङ स्ट्रक्चर भेरिएबल्स। त्यसपछि के छ हाम्रो टाइप डेफ भन्ने एउटा किवर्ड हुन्छ सीमा, त्यसको युज चाहिँ के भन्दाखेरि वी क्यान युज द टाइप डेफ किवर्ड टु क्रिएट एन एलाइस फर नेम फर डाटा टाइप्स। एलाइस भनेको के हो हाम्रो निकनेम हो, एलाइस भन्नुलाई चाहिँ एलाइस भनेको भन्नाले अल्टरनेटिभ नेम या निकनेम हुन्छ। अल्टरनेटिभ लाइक कुनै मान्छेको नि अल्टरनेटिभ नेम, लाइक घरमा बोलाउने एउटा नेम, स्कुलमा बोलाउने एउटा नेम छ भने त्यो एलाइस नेम हुन्छ, मानौँ निकनेम नि हुनसक्छ। अल्टरनेटिभ नेम त्यही मान्छेको अर्को नामले बोलाउने अर्को तरिका। अनि के गर्न मिल्छ भने वी क्यान युज टाइप किवर्ड टु क्रिएट एन एलाइस नेम फर डाटा टाइप्स। हाम्रो स्ट्रक्चर बनाउने बेला हामीले अल्टरनेटिभ नेम युज गर्न छ भने हामीले टाइप डेफ किवर्ड युज गर्न मिल्छ क्या। अनि इट इज कमनली युज विथ स्ट्रक्चर टु सिम्प्लिफाई द सिन्टेक्स अफ डिक्लेयरिङ भेरिएबल्स। भेरिएबल डिक्लेयर गर्ने बेला लाइक अहिले भर्खर हामीले पढेको थियौँ स्ट्रक्चर भेरिएबल भनेर, स्ट्रक्चर भेरिएबल डिक्लेयर गर्नको लागि
इजी होला भनेर सिम्प्लिफाई कोड लेख्नलाई चाहिँ हामी के गर्छौँ, टाइप डेफ भन्ने किवर्ड युज गर्छौँ। लाइक माथिको यो कोड, यति माथिको कोड र यो तलको कोड चाहिँ भनेको चाहिँ सेम हो। अब डिफ्रेन्स के छ हेरौँ, यो माथिको कोड र तलको कोड काम चाहिँ एउटै हो, सेम हो। यसमा के गरेछ, यसमा स्ट्रक्ट लेख्यौँ अनि चाहिँ के गर्यौँ, एउटा स्ट्रक्चरको नेम दियौँ, लाइक डिस्टेन्स दियौँ। अनि त्यसबाट डिस्टेन्सभित्र के छ, एउटा इन्टिजर बनायो फिट, अर्को फ्लोट बनायो इन्च, दुईवटा बनायौँ। अनि के गर्यौँ भन्दाखेरि अब यो चाहिँ हाम्रो डिक्लेरेसन भयो। त्यसलाई चाहिँ हामीले भेरिएबल बनाउनु पर्यो। त्यसको लागि के गर्यो, हामीले स्ट्रक्ट लेख्यौँ अनि डिस्टेन्स लेख्यौँ, माथिको लेख्नु पर्यो, स्ट्रक्ट डिस्टेन्स लेख्नु पर्यो। अनि D1 हो कि भेरिएबल्स नेम दिनु पर्यो यहाँ। चाहिँ के गर्नु पर्यो, भेरिएबल नेम दिनु पर्यो। अनि त्यसैमा अर्को तरिकाले के गर्न मिल्यो भन्दाखेरि यहाँ सुरुमा टाइप डेफ भनेर लेख्ने, अनि त्यसपछि स्ट्रक्ट डिस्टेन्स सिम लेख्ने। अनि यहाँ चाहिँ यो डिस्टेन्स लेख्या, यो डिस्टेन्स यहाँ भनेको के हो, एलाइस नेम हो क्या, भन्नाले अल्टरनेटिभ नेम अफ यति स्ट्रक्चर डिस्टेन्स भन्नेको चाहिँ अल्टरनेटिभ नेम हो क्या। अब के गर्न पाउने भयो, हामीले स्ट्रक्ट डिस्टेन्सको ठाउँमा डाइरेक्ट डिस्टेन्सेस भनेर लेख्न पाउने भयो क्या, एलाइस नेम अफ स्ट्रक्ट डिस्टेन्स भन्ने के भयो, अब यो एलाइस नेम भन्नाले के हो, अल्टरनेटिभ नेम अफ स्ट्रक्ट डिस्टेन्स। यत्रो स्ट्रक्ट डिस्टेन्स लेख्नुभन्दा अब हामीले डिस्टेन्सेस लेखेको इजी हुने भयो नि त, सर्ट हुने भयो नि त, त्यसको लागि चाहिँ हामीले के गर्छौँ, टाइप डेफ किबोर्ड युज गर्छौँ। अब यस दुइटैको कोड चाहिँ एउटै हो, आउटपुट आउने एउटै हो, कोड भनेको चाहिँ एउटै हो क्या, दुइटै यो माथिको र तलको चाहिँ। हामीले के गर्ने भयो भन्दाखेरि टाइप डेफ नलेखेपछि हामीले स्ट्रक्ट डिस्टेन्स यहाँ तल लेख्न पर्यो। तर टाइप डेफ लेखेर यो हामीले एलआइएसको नेम दिएपछि अनि के गर्न परेन, हामीले स्ट्रक्चर डिस्टेन्स लेख्न परेन क्या। स्ट्रक्ट डिस्टेन्सको ठाउँमा के गर्न पाइने, हामीले सिधै यहाँ जुन एलआइएस नेम दिएछौँ हामीले त्यो एलआइएस नेम चाहिँ डाइरेक्ट यहाँ चाहिँ हामीले चाहिँ दिन पाउने भयो। यो चाहिँ के को युज भयो, टाइप डेफ भन्ने किवर्डको चाहिँ हाम्रो युज भयो। यो माथि र तलको सेम केस हो, तपाईँलाई जुन इजी लाग्छ। अनि सिम्प्लिफाई गर्नलाई चाहिँ टाइप डेफ भन्ने बनाएको, भेरिएबल डिक्लेयर गर्ने बेला लामो नहोला भनेर। यहाँ डी पनि डी मात्र हान्न मिल्थ्यो डिस्टेन्सको ठाउँमा, सजिलो हुन्थ्यो नि, D1 D2 लेखिनु हुन्थ्यो। आफ्नो निड अनुसार, आफ्नो युज गर्ने अनुसार आफूलाई जुन राम्रो लाग्छ त्यो युज गरे हुन्छ। माथि र तलको भनेको चाहिँ सेम नै हो, जुन युज गर्दा पनि हुन्छ। अब के गर्यौँ भन्दाखेरि हामीले भेरिएबल डिक्लेयर नै गरौँ स्ट्रक्चर, अनि भेरिएबल नै बनायौँ। अब त्यो भेरिएबल मेम्बरहरूमा डाटा कसरी हाल्ने अनि डाटा कसरी लिने भन्ने कुरा चाहिँ हो। अनि एक्सेसिङ मेम्बर अफ स्ट्रक्चर, अब हामीले के छ, लाइक 5वटा पर्सनहरू स्टुडेन्टहरू छ, 5वटा स्टुडेन्टहरूले फर्स्ट स्टुडेन्टको हामीलाई रोल नम्बर थाहा पाउनु छ या नेम थाहा पाउनु छ भने हामीले कसरी युज गर्ने, अथवा थर्ड स्टुडेन्टको हामीले के छ क्लास थाहा पाउनु छ, त्यो चाहिँ कसरी गर्ने भनेर कुरा चाहिँ यसबाट हुन्छ, एक्सेसिङ मेम्बर अफ स्ट्रक्चर, स्ट्रक्चरको मेम्बरलाई कसरी एक्सेस गर्न मिल्यो। अनि हेरौँ, देयर आर 2 टाइप्स अफ अपरेटर्स युज फर एक्सेसिङ मेम्बर स्ट्रक्चर। एउटा चाहिँ के हो, यो देखिया छैन होला, डट हो है, एउटा डट युज गरेर हुन्छ, एउटा यस्तो युज गरेर हुन्छ। यो डट भनेको चाहिँ के हो भन्दाखेरि यत्तिकै मेम्बरलाई अपरेट गर्न छ भने हामीले डट युज गर्छौँ। यो चाहिँ हाम्रो के हो, पोइन्टरहरूलाई गर्न छ भने के पोइन्टर अपरेटर हो। पोइन्टर हामीले पढाएनौँ, पोइन्टर चाहिँ भोलि पढ्छौँ, आज यो भएपछि यो चाहिँ पोइन्टर पढ्छौँ। अनि पोइन्टर पछि अलिक थाहा हुन्छ, म बेसिक कुरा चाहिँ भनिदिन्छु यसको पोइन्टरको बारेमा एकछिनपछि। लाइक अहिले चाहिँ हामी यो गर्छौँ सुरुमा, त्यसपछि पोइन्टरको बारेमा चाहिँ एकछिन भनिदिन्छु म, पोइन्टरले के काम गर्छ पढ्छौँ चाहिँ पोइन्टरको बारेमा भोलि। हामी चाहिँ आज चाहिँ मेन चाहिँ यो डटको बारेमा पढ्छौँ। यो चाहिँ के गर्ने, मेम्बरलाई एक्सेस गर्न या अपरेट गर्न चाहिँ के युज हुने भयो, हाम्रो डट युज हुने भयो। त्यसरी नै पोइन्टर के छ भने के युज हुने भयो, एउटा ड्यास गर्ने, अनि त्यसो के गर्ने, यो ग्रेटर देन सिम्बल यसरी युज गर्ने, एउटा सुरुमा ड्यास लेख्ने अनि ग्रेटर देन सिम्बल युज गर्ने, यसरी एरो बनाए जस्तै। यो चाहिँ के भयो, पोइन्टरलाई चाहिँ अपरेट गर्नलाई चाहिँ हामी के भयो यो युज गऱ्यौँ। लाइक फर इक्जाम्पल, टु एक्सेस स्यालेरी अफ पर्सन 1, हामीले के गरेको थियौँ कोडमा अगाडि के हेरेको थियौँ, यहाँ स्यालेरी छ नि त, हामीले स्यालेरी बनाएको थियौँ, लाइक स्टक्ड पर्सन भन्ने छ जसको स्यालेरी छ, फ्लोट एउटा स्यालेरी भन्ने बनाएको थियौँ। अनि के गरेको थियौँ, पर्सन 1 पर्सन 2
भनेर पर्सन एउटा थर्डको एरे बनाएको थियौँ। अनि हामीले के गर्नु छ, पर्सन 1 को हामीले स्यालेरी थाहा पाउनु छ, अथवा पर्सन 1 मा हामीले पर्सन 1 को स्यालेरी हामीले एड गर्न छ। कति स्यालेरी हो भने एड गर्न छ भने त्यसको लागि सुरुमा हामीले एक्सेस गर्ने पर्ने हुन्छ। त्यो एक्सेस गर्नलाई चाहिँ के गर्नुपर्ने भयो, टु एक्सेस स्यालेरी अफ पर्सन 1 वी क्यान सिम्पली राइट, पर्सन 1 हो भने पर्सन 1 लेख्ने, अनि डट गर्ने, अनि के एक्सेस गर्न छ, नेम एक्सेस गर्न छ भने नेम लेख्ने, यसरी नेम लेख्ने। अनि के गर्न छ हामीले, अर्को के छ, सिटिजन, यो इक्जाम अनुसार सिटिजनसिप नम्बर छ भने पर्सन 1 डट सिआइटी नम्बरको जे छ, अब नाम अगाडि जुन छ त्यो नाम गर्ने। अनि के गर्नु छ भने स्यालेरी एक्सेस गर्न छ भने के गर्ने, पर्सन 1 को पर्सन 1 डट स्यालेरी गर्ने। यसरी चाहिँ हामीले के गर्न पाउने भयो, कुनै पनि मेम्बरको एक्सेस चाहिँ लिन पाउने भयो क्या। त्यसरी नै पर्सन 2 छ यो इक्जाम्पलमा, त्यसरी नै पर्सन 2 को हामीले स्यालेरी गर्न छ भने के गर्नुपर्ने भयो, पर्सन 2 लेख्यो अनि डट स्यालेरी। यसो चाहिँ हामीले यो चाहिँ के भयो, हाम्रो एक्सेस गर्न मिल्यो क्या। अब हामीले पर्सन 2 डट स्यालेरीको भ्यालु चेन्ज गर्न मिल्यो, हामीले यसलाई प्रिन्ट गराउन मिल्यो, केही पनि गर्न मिल्यो क्या। अब यसलाई यो चाहिँ के भयो, हाम्रो एक्सेसिङ मेम्बर अफ स्ट्रक्चर। जस्तै हामीले पर्सन 2 को स्यालेरीको भ्यालु हामीले कति गर्न छ, 25,000 गर्न छ भने के गर्नुपर्ने भयो, पर्सन 2 डट स्यालेरी इज इक्वल टु 25,000 गरिदिने क्या। यति गरेर चाहिँ बोक्यो कि। अब के हुने भयो, पर्सन 2 भन्ने एउटा स्ट्रक्चरको स्यालेरी चाहिँ के हुने भयो, अब 25,000 हुने भयो। अब हामीले प्रिन्ट गऱ्यौँ भने प्रिन्ट एफ पर्सेन्टेज, किनकि हाम्रो स्यालेरी चाहिँ फ्लोटमा नै छ कि, पर्सेन्टेज एफ गर्ने, अनि कमा पर्सन 2 डट स्यालेरी गऱ्यौँ भने के प्रिन्ट हुने भयो, हाम्रो स्क्रिनमा 25,000 प्रिन्ट हुने भयो। किनकि हाम्रो पर्सन 2 को स्यालेरी कति छ, 25,000 छ। त्यसरी नै हामीले पर्सन 2 को नेम राखेको भए के हुन्थ्यो, पर्सन 2 डट नेम राखेको भए के हुन्थ्यो, नेम भनेको किन हाम्रो स्ट्रिङ हो, स्ट्रिङको लागि के गर्ने भनेको थिएँ, यस्तो युज गर्ने। यो चाहिँ के हो, लाइक कमन नै छ भने यसो गर्न मिल्यो। अब हामीले पर्सन के गर्नुपर्ने भयो, अब प्रिन्ट गर्नलाई के गर्नुपर्ने भयो, प्रिन्ट एफ पर्सेन्टेज एस हो स्ट्रिङको लागि। त्यसरी नै पर्सन 2 डट नेम गऱ्यो भने के प्रिन्ट हुने भयो, हाम्रो के प्रिन्ट हुने भयो, पावर भन्ने स्क्रिनमा प्रिन्ट हुने भयो कि। यसरी चाहिँ हामीले एक्सेस गर्न मिल्यो, डाटाहरू गर्न मिल्यो, एड गर्न मिल्यो, प्रिन्ट गराउन मिल्यो। यो चाहिँ सुरुमा के गर्नुपर्ने भयो, त्यसको लागि हामीले एक्सेस गऱ्यो, त्यसपछि हाम्रो ऊ चाहिँ चेन्ज गर्न पायो, भ्याल्यु पनि चेन्ज गर्न पायो, हामीले प्रिन्ट गराउनु पायो, युजरबाट माग्नु पनि पाएपछि स्क्यान फ्युचर माग्नु पनि पाइयो। यो चाहिँ हाम्रो के भयो, स्क्यानिङ एक्सेसिङ मेम्बर अफ स्ट्रक्चर कोडमा हेर्ने हो भने यो बनाएको छौँ हामी, एउटा S1 भन्ने बनाएको छौँ, एउटा S2 भन्ने बनाएको छौँ, एउटा S3 भन्ने बनाएको छौँ। अब हामीले के गर्नु छ, S1 को स्टुडेन्ट 1 को के को चेन्ज गर्न छ हामीले भने यहाँ S1 डट हान्यौँ, यहाँ देखायो अरे स्क्रिनमा, लाइक हामी चाहिँ यहाँबाट गर्न मिल्यो क्या। S1 मा के छ हाम्रो, एउटा क्लास नम्बर भन्ने छ जुन इन्टिजर हो। त्यसरी नै के छ हाम्रो, क्यारेक्टर भन्ने छ, नेम भन्ने छ जुन लाइक स्ट्रिङ हो। त्यसरी नै हाम्रो रोल नम्बर भन्ने छ जुन इन्टिजर हो। यसरी इन्टर हान्न मिल्यो क्या डाइरेक्ट। सुरुमा के गर्ने, लाइक यसरी नै S2 डट गरेको भए पनि देखाउँछ क्या, किनकि हामीले माथि स्ट्रक्चर डिक्लेयर गरिसकेका छौँ। यसरी देखाउँछ क्या यसले। लाइक हामीले अहिले S1 को के गर्न छ, हामीले नेम चेन्ज गर्न छ मानौँ, या लाइक सुरुमा ऊ हेरौँ, रोल नम्बर नै हेरौँ, S1 डट रोल नम्बर चेन्ज गर्न छ भने के गर्न पाउने भयो, इज इक्वल टु लाइक रोल नम्बर 12 छ भने यसरी 12 चेन्ज गर्न पायो। अब के हुने भयो, S1 स्टुडेन्ट 1 को रोल नम्बरमा गएर के बस्ने भयो, 12 बस्ने भयो क्या। अनि त्यसले हामीले प्रिन्ट गऱ्यौँ भने के हुने भयो, पर्सेन्टेज डी कमा S1 डट हाम्रो के छ, रोल नम्बर राखेको थियौँ भने यो यसो गर्ने बेला अब रिटर्न 0 गरौँ। अब प्रिन्ट गर्ने बेला के हुने भयो, हाम्रो 12 प्रिन्ट हुने भयो क्या, किनकि हाम्रो के छ, स्टुडेन्ट 1 को रोल नम्बरमा के गएर बसेछ, 12 गएर बसेछ। त्यसरी चाहिँ हामीले यो गर्न मिल्यो। अनि त्यसरी नै S2 पनि गर्न छ, S2 डट रोल नम्बर लाइक 13 छ मानौँ, त्यसरी नै S3 डट रोल नम्बर के गर्न छ, 14 छ मानौँ। अब तिनवटालाई प्रिन्ट गराउन मिल्यो क्या, लाइक हेरौँ
द रोल नम्बर अफ स्टुडेन्ट 1 इज के गर्न मिल्यो पर्सेन्टेज डी स्टुडेन्ट 1 कमा 2 कमा 3 यसरी गर्न पनि मिल्यो लाइक इज पर्सेन्टेज डी कमा पर्सेन्टेज डी कमा पर्सेन्टेज डी गर्न मिल्यो लाइक यसमा के गर्ने s1 डट रोल नम्बर s2 डट रोल नम्बर कमा s3 डट रोल नम्बर पनि गर्न मिल्यो अब के हुने भयो तीनटैको हामीले प्रिन्ट गराउन सकिने भयो लाइक द रोल नम्बर अफ स्टुडेन्ट 1 2 एन्ड 3 इज 1 को 12 2 को 13 अनि स्टुडेन्ट 3 को रोल नम्बर चाहिँ 14 यसरी चाहिँ हामीले के गर्न मिल्ने भयो स्ट्रक्चरको एक्सेस गर्न मिल्ने भयो अनि त्यसरी नै के गर्न मिल्ने भयो यसलाई प्रिन्ट नि गराउन मिल्ने भयो हामीले यो बुझिन्छ यो माथिको डिक्लेरेसन भयो त्यसपछि के भयो यो हाम्रो creating structure variables अनि के भयो हाम्रो accessing members of structure नेम के छ स्ट्रक्चरको नेम के छ स्टुडेन्ट्स छ स्टुडेन्ट्स भन्ने स्ट्रक्चरको हामीले मेम्बरहरू एक्सेस गर्न पाइयो यसरी यो बुझिन्छ यतिकै नै यो बुझियो भने अगाडि बढौँ यसरी चाहिँ हामीले के गर्न पाउने भयो बुझिन्छ यो बुझिन्छ लाइक अब हामीले यहाँ रोल नम्बर दियौँ लाइक s2 को हामीले के गर्न छ s2 डट हाम्रो के छ क्लास नम्बर क्लास हाम्रो लाइक 12 मा पढ्छ भने 12 यसरी दिन पाइयो अनि यसलाई प्रिन्ट गर्न पाइयो printf स्टुडेन्ट के छ हाम्रो 2 छ 2 रिड्स इन क्लास यसो गर्न पाइयो अनि पर्सेन्टेज डी गरेर कमा s2 डट क्लास गर्न पाइयो अब के हुने भयो हाम्रो यहाँ ब्याकस्ल्यास एन हाल्दिउँ यसो हुने भयो स्टुडेन्ट 2 रिड्स इन क्लास 12 यसरी चाहिँ हामीले त्यसको क्लास नै चेन्ज गर्न पाउने भयो रोल नम्बर चेन्ज गर्न पायो नेम चेन्ज गर्न पायो यो चाहिँ हाम्रो के भयो स्ट्रक्चर कतै मेम्बरलाई कसरी एक्सेस गर्ने भन्ने कुरा भयो एक हामी इक्जाम्पल पनि दिएछ यो इक्जाम्पल हेर्दा हुन्छ लाइक एउटा यहाँ त सुरुमा के गर्यो हेडर लाइब्रेरीहरू इन्क्लुड गर्यो अनि एउटा स्ट्रक्चर बनायो जसको नेम के छ पर्सन भन्ने नेम छ लाइक पर्सन भन्ने स्ट्रक्चर नेम छ अनि के गर्यो त्यो भित्र के हाल्यो एउटा नेम भन्ने हाल्यो एउटा नेम भन्ने स्ट्रिङ अनि सिटिजनसिप नम्बर सिआइटी नम्बर भनेको सिटिजनसिप नम्बर छ भने इन्टिजर सिटिजनसिप नम्बर हाल्यो एउटा स्यालेरी भन्ने फ्लोटिङ पोइन्ट नम्बर हाल्यो अनि के गर्यो यहीँ सुरुमा यसले भेरिएबल गरिदियो क्या स्ट्रक्चर भेरिएबल चाहिँ डिफाइन गरिदियो पर्सन 1 भन्ने हामीले के गर्न पाउने भयो सिधै यो चाहिँ एसटिआर को कन्सेप्ट मैले अस्ति भनेको थिएँ के गर्छ एसटिआर ले दुईटा स्ट्रिङलाई चाहिँ एउटा स्ट्रिङलाई चाहिँ अर्को स्ट्रिङमा कपी गर्नलाई चाहिँ के हुन्छ एसटिआर हुन्छ किनकि नेम भनेको स्ट्रिङ हो नेमलाई यत्तिकै एउटा उता सार्न पाउँदैन एसटिआर गर्नुपर्छ त्यसैले के गर्यो भन्दाखेरि एसटिआर लेख्ने अनि पर्सन 1 छ यहाँ पर्सन 1 छ नि माथि पर्सन 1 डट नेममा चाहिँ के राख्ने जियोर्ज अरवेल भन्ने के राख्यो स्ट्रिङ राख्यो अब हामीले के गर्न पाउँथ्यौँ अहिले पर्सन 1 डट नेम इजिकल यसो गर्न पाउँदैन क्या किनकि स्ट्रिङ हो नि त यो त्यसको लागि के गर्ने एसटिआर युज गर्ने एसटिआर युज गर्यो अब के भयो पर्सन 1 को नेममा के स्टोर भयो जियोर्ज अरवेल भन्ने स्टोर भयो अनि त्यसपछि के भयो नेममा चाहिँ यसरी स्टोर भयो त्यसरी नै अब सिटिजनसिप नम्बर हाल्न छ भने पर्सन 1 डट सिआइटी नम्बर भर्खर गरेको मैले जस्तै के हाल्नु पायो 1984 हाल्यो अनि पर्सन 1 डट स्यालेरी के हाल्यो 2500 हाल्यो अब के गर्न पायो प्रिन्ट गर्न पनि पायो प्रिन्ट टाइप नेम इज इक्वल टु यो सिटिजनसिप नम्बर इज इक्वल टु यो अनि स्यालेरी इज इक्वल टु यो मैले भर्खर भनेको कन्सेप्ट नै यही हो यसरी चाहिँ तिन एउटा स्ट्रक्चर बनाउनु पायो त्यसको मेम्बरहरूलाई चाहिँ भ्यालु एड गर्न मिल्यो अनि त्यसलाई चाहिँ के गर्न पायो प्रिन्ट गर्न पायो हामीले
अनि फेरि यो अहिले के गरेछौँ सिटिजनसिप नम्बर 1984 राखेछौँ भने अर्को लाइनमा पर्सन 1 र C18 नम्बर चेन्ज गर्न पनि पाइयो। फेरि 1984 होइन म अर्को नम्बर हाल्छु भने नि लाइक 2000 हाल्छु भने यसो गर्न पनि पाइयो। अब प्रिन्ट के हुने भयो अब सिटिजनसिप नम्बर प्रिन्ट गर्न के हुने भयो 1984 आउने भएन 2000 चाहिँ आउने भयो। यो चाहिँ हाम्रो के भयो स्ट्रक्चर डिक्लेयर कसरी गर्ने हामीले लाइक स्ट्रक्चर भेरिएबलहरू कसरी बनाउने अनि हाम्रो मेम्बरहरू एक्सेस कसरी गर्ने त्यसको भ्याल्युहरू कसरी चेन्ज गर्ने एडको भ्याल्युहरू एड कसरी गर्ने चेन्ज कसरी गर्ने अनि प्रिन्ट कसरी गराउने अनि हामीले स्क्यानएफ युज गरेर हुन्थ्यो। अहिले चाहिँ हामीले मेन्युअली दिएथ्यौँ स्क्यानएफ युज गरेर के गर्न मिल्थ्यो किन हेरमै थियो यो गऱ्यौँ यो प्रिन्ट भएपछि स्क्यानएफ एक पर्सेन्टेज डी र नामलाई के युज गर्छौँ हामी शुभ नाम दिउँ है त नामलाई के गऱ्यौँ गेट्स युज गऱ्यौँ के राख्न पाइयो S1 डट केमा स्टोर हुने हो नेममा स्टोर हुने हो। के गर्न पाइयो यसरी स्क्यानएफ पर्सेन्टेज डी अनि S1 डट हामीले के गर्यौँ के माग्यौँ अर्को रोल नम्बर मागौँ लाइक सुरुमा यहाँ भनिदिउँ प्रिन्टएफ इन्टर नेम अफ फर्स्ट स्टुडेन्ट यसरी भन्न पाइयो। त्यसरी नै यसलाई नै कपी गरौँ यहाँ नि भनिदिउँ लाइक इन्टर रोल नम्बर अफ फर्स्ट स्टुडेन्ट अनि यहाँ चाहिँ हाम्रो लाइक युज गरे हुन्छ क्या एफ प्लस युज गरे हुन्छ कुनै बेला यसले उ गर्दैन गरेर राखे हुन्छ एफ प्लस चाहिँ एफ प्लस एसडिआई युज गर्ने लाइक यहाँ स्ट्रिङ डट एच नै इन्क्लुड गरिदिने स्ट्रिङ डट एच नै इन्क्लुड गरिदिउँ एच इन्क्लुड एसटिडिएलआइपी इन्क्लुड गरिदिउँ। यो गऱ्यौँ हामीले अब रोल नम्बर नि माग्यौँ त्यसरी नै के गर्न पाइयो प्रिन्टएफ कपी छ इन्टर क्लास अफ फर्स्ट स्टुडेन्ट अनि के गरौँ स्क्यानएफ पर्सेन्टेज डी कमा के गर्न पाइयो S1 डट के छ हाम्रो अब क्लास नम्बर यो चाहिँ गर्न पाइयो। अब युजरबाट माग्यौँ अब चाहिँ हामीले प्रिन्ट गराउँछौँ भने के गर्न पाइयो प्रिन्टएफ नेम इज इक्वल टु के गर्न पाइयो पर्सेन्टेज एस कमा S1 डट के छ नेम गर्न पाइयो। त्यसरी नै प्रिन्टएफ \n रोल नम्बर यो भनेको यो इन्टिजर पर्सेन्टेज डी कमा S1 डट रोल नम्बर यसरी के गर्न पायो प्रिन्टएफ \n क्लास इज इक्वल टु पर्सेन्टेज डी S1 डट क्लास S1 डट क्लास नम्बर यसरी गर्न पाइयो यसरी \n हाल्दिउँ यसरी गर्न पाइयो हाम्रो। अब सेट रन गरौँ है त कहाँनिर हो यहाँ चाहिँ सेमिकोलन छुटेको रहेछ हेरौँ अब यो त सुरुको चाहिँ अघिको हाम्रो सुरुमा दिएको चाहिँ प्रिन्ट भयो। अब के गर्ने हो इन्टर नेम अफ फर्स्ट स्टुडेन्ट भयो लाइक नेम अफ फर्स्ट स्टुडेन्ट पाउन हान्यौँ लाइक रोल नम्बर 12 हान्यौँ लाइक एफ प्लसमा हानेको कारणले यहाँ पनि एफ प्लस हान्न पर्ने मैले एफ प्लसको युज भनेको थिएँ लाइक एफ प्लस हानिराखे हुन्छ यहाँ एफ प्लस हानिदिउँ लाइक ऱ्याममा केच भएर बस्छ क्या मेमोरी अनि यता हालिदिउँ स्क्यानआउटको ठाउँमा अनि कुनै पनि युजरबाट माग्न परेपछि त्यहाँ हालिदिए हुन्छ त्यसले फरक चाहिँ केही पर्दैन। चाहिँ प्रिन्ट भयो नेम अफ फर्स्ट स्टुडेन्ट के भयो एक पवन भयो त्यसपछि के भयो नम्बर 12 हो किन भएन एकछिन है त हेरौँ के भएन पर्सेन्टेज दिइहालेछौँ S1 डट रोल नम्बर ठिक छ अनि के गरेछौँ इन्टिजर नै हालेछौँ है इन्टिजर हालेछ भने के गर्न पायो यहाँ दुईचोटि दिएर होला त्यसो भए सायद एकछिन हेरौँ है त
यसरी नै गर्ने भन्ने किन भएन? हुँदैन त किन? रोल नम्बर पछि हाम्रो क्लास भन्दै छैन के भा भन्दाखेरि फेरि लेखौँ है त एकछिन। स्क्यानएफ पर्सेन्टेज डी S1 डट नेम नै हुनु पर्यो, रोल नम्बर हो, सेमिकोलन लागु, S1 डट नेम नै छ है, S1 डट नेम छ, फेरि स्ट्रक्चर स्टुडेन्ट्स यो भयो हाम्रो। यो कोडलाई चाहिँ हामी के गरौँ, यो हाम्रो कमेन्ट गरौँ, स्ट्रक्चर बनायौँ, स्ट्रक्चर डिक्लेयर भयो, अनि त्यसपछि के गर्यो हामीले भेरिएबल बनायौँ, अनि त्यसपछि के गर्न पायो, नेम चाहिँ ऊ हो एफ्लस नि गऱ्यौँ, लाइक S1 डट नेममा स्टोर गऱ्यौँ, त्यसरी नै रोल नम्बर नि माग्यौँ, त्यसलाई के गरौँ S1 डट रोल नम्बरमा सेभ गऱ्यौँ, रोल नम्बर इन्टिजर नै छ, त्यसरी नै इन्टेफ गऱ्यौँ, के माग्यौँ S1 डट क्लास नम्बर नि माग्यौँ, तर किन भएन? लाइक हुँदै छैन, किन हो किन? अनि रिटर्न 0 गर्न पर्ने, कहाँ रिटर्न त्यति भइले भए एकछिन है त, यति नगरेको भए के हुन्थ्यो, लाइक यो कोड पछि सिधै इन भइरह प्रोग्राम, त्यो चाहिँ कम्पाइलरमा कुनै एरर आएको छ होला त्यसो भए, यो नगरौँ है एकछिन। लाइक अहिले चाहिँ भए फेरि यो लाइनमा चाहिँ इरर आएको क्या, लाइक कम्पाइलरले कुनै इरर देखाइराख, लाइक नेममा चाहिँ पाउन आयो, रोल नम्बर अलिक हानेको थिएन त्यसमा 0 आयो, क्लास नै 0 आयो, तर योमा के भयो, प्लस गर्दैन हुँदैन त, प्लस एसटिडी भाइ त्यो स्क्यानएफमा त्यो एन हुन्छ कि हुँदैन? ए एम्परसेन्ट हुन्छ है यसमा त, बिर्सेको ए एम्परसेन्ट भएर है, यहाँ चाहिँ इरर आएको रहेछ है त, यहाँ चाहिँ नेममा चाहिँ हाल्नु भएन माथि, लाइक स्ट्रिङमा चाहिँ हाल्नु भएन, यहाँ चाहिँ एम्परसेन्ट हुन्छ, अब चाहिँ हुन्छ होला, म एम्परसेन्ट हाल्न बिर्सेको रहेछु, लाइक अब त हुन्छ, लाइक क्लास मानव 13 छ भने यसरी चाहिँ गर्न मिल्यो, नेम आयो अनि त्यसरी रोल नम्बर नि आयो, क्लास नि आयो, यहाँ चाहिँ एम्परसेन्ट छुटेको रहेछ मैले देखेन, यो चाहिँ यसरी चाहिँ गर्न मिल्यो, स्क्यानएफ युजरबाट पनि माग्न मिल्यो, हामीले यसरी चाहिँ हामीले मेनुअली कोड गरेर दिन मिल्यो, यति बुझिन्छ यो? यो चाहिँ के भयो हाम्रो स्क्यानएफ युज गरेर गर्न मिल्यो, अनि यसरी नै हामीले लुप युज गरेर पनि गर्न मिल्छ, लुप गरेर चाहिँ लाइक यसरी नै लुप युज गर्ने, अनि सुरुमा S1मा ऱ्याम माग्ने, त्यसरी नै S2 माग्ने, S3 माग्ने, यसरी नै हामीले के गरे हुन्छ, लुप युज गरे हुन्छ क्या। यो चाहिँ हाम्रो के भयो, एउटा मेनुअली हामीले के गर्ने, डाटाहरू दिने, प्रिन्ट गराउने, एउटा के भयो युजरलाई डाटा माग्ने, अनि त्यसलाई चाहिँ प्रिन्ट गराउने, यसरी नै के गर्यो हुन्छ हाम्रो दुईवटा अर्कोमा उमा माग्यो हुन्छ क्या, स्टुडेन्ट 2 को डिटेल माग्यो हुन्थ्यो, यसो गर्दाखेरि झन् झन् यसो यसको बेला के गर्नु पाइने भयो, लुप लगाउनु पाइने भयो, के गर्न पायो एकछिन त, यसरी हेरौँ पहिला, S2 डट नेम गरौँ, S2 डट रोल नम्बरमा सेभ गरौँ, S3 डट रोल नम्बर सेभ गरौँ, यसरी के गर्न पाउँछ हामीले, यो चाहिँ म्यानुअली गर्दा भयो, अनि यहाँ S2 डट गर्ने, अनि S2 डट रोल नम्बर, S2 डट क्लासमा म यहाँ S2 S3 भएर छ, S2 गर्ने, यस पनि हामीले के गर्न पायौँ, लाइक इन्टर नेम फर्स्ट स्टुडेन्ट भयो, लाइक पाउना नेम रोल नम्बर 12 क्लास 12 मानौँ भने, यसमा नि एफ फेरि के भयो, यहाँ नि एफ प्लस हानिदिउँ,
सबैमा एफ प्लस यस्तो स्ट्रक्चरको बेला अनि हाम्रो के हुन्छ फाइल ह्यान्डलिङमा चाहिँ एफ प्लस युज गरिराख्यो हुन्छ क्या छुट्यायो भने यस्तै इडर आइरहेको छ क्या बिचमा केचहरू भएर स्ट्रक्चर युनियन पढ्ने बेला र हाम्रो फाइल ह्यान्डलिङ पढ्ने बेला चाहिँ युज गरेर राख्दा हुन्छ है एसटिडिआइएन गर्ने यसलाई चाहिँ कपी गरौँ सबैको युजर मागेपछि सबैकोमा यस्तो गरिदिउँ अनि के भयो कम्पाइल गरौँ लाइक फर्स्ट नेम हालौँ फर्स्ट अनि फेरि 12 नै माग्छ फर्स्ट स्टुडेन्ट नै भने मैले कोड चेन्ज गरेको थिएन अनि यहाँ सेकेन्ड लेख्न मिल्यो इन्टर नेम अफ सेकेन्ड स्टुडेन्ट लाइक कुनै छ भने यसो छ रोल नम्बर मानव 19 छ अनि क्लास 12 नै छ भने यसो गर्न पायो क्या यो फर्स्ट स्टर के भयो हाम्रो नेम प्रिन्ट भयो रोल नम्बर प्रिन्ट भयो अनि त्यसो के गर्न पायो हाम्रो सेकेन्ड स्टुडेन्टको नि यसरी चाहिँ नो नेम रोल नम्बर क्लास यसरी चाहिँ हामीले प्रिन्ट गराउन पाइयो यो मैनुअली गर्न पायो अब यसले हामीले लुपिङबाट गरेन हुन्थ्यो यो के भयो हाम्रो लाइक यसो गर्दा पनि हुन्छ यो हाम्रो के भयो एक्सेस गर्ने प्रिन्ट गर्ने युजरबाट मागेर पनि प्रिन्ट गर्ने मेन्युअली दिएर पनि प्रिन्ट गर्ने चाहिँ हाम्रो के इक्जाम्पल भयो अब लाइक पोइन्टरको भनेको थिएँ मैले यो चाहिँ हाम्रो के भयो डाइरेक्ट मेम्बर एक्सेस गर्नलाई भयो हामीले पोइन्टर चाहिँ पढाएको छैनौँ पोइन्टरमा चाहिँ के हुन्छ भने के फरक हुन्छ भन्दाखेरि यसरी नै गर्ने भयो स्ट्रक्चर डिक्लेयर त सेम भयो डिक्लेरेसन अफ स्ट्रक्चर त सेम भयो यो त्यसपछि के गऱ्यौँ एउटा स्ट्रक्ट बनायौँ पर्सन भन्ने माथिको सेम छ यो चाहिँ हाम्रो पोइन्टर हो क्या अब पोइन्टरमा के हुन्छ भन्दाखेरि एसटीको अगाडि हुन्छ अनि त्यसपछि चाहिँ यहाँ नेम हुन्छ क्या यो चाहिँ हाम्रो सिम्पल हाम्रो के भयो भेरिएबल भयो स्ट्रक्ट भेरिएबल भयो स्ट्रक्ट भेरिएबल हो यो चाहिँ हाम्रो यो चाहिँ सेकेन्डको चाहिँ के भयो हाम्रो स्ट्रक्ट पोइन्टर भयो क्या स्ट्रक्चरको पोइन्टर हो पोइन्टरले के गर्छ भन्दाखेरि कुनै पनि लाइक हाम्रो एउटा भेरिएबल छ मानव अहिले पर्सन 1 नै छ भने पर्सन 1 को मेमोरी एड्रेसलाई पोइन्ट गर्ने कुनै हाम्रो अर्को भेरिएबल चाहिएको भने हामीले पोइन्टर युज गर्छौँ क्या त्यो चाहिँ हामी भोलि पढ्छौँ पोइन्टर के को लागि युज हुन्छ अरे लाइक कुनै पनि भेरिएबलको यो नै एउटा भेरिएबल नै हो इट इज अ भेरिएबल लाइक यसको डेफिनेसन हेर्ने हो भने नि पोइन्टर इज अ भेरिएबल यो नि भेरिएबल नै हो जसले के गर्छ विच पोइन्ट्स अदर भेरिएबललाई पोइन्ट गर्न छ भने हामी के गर्छौँ पोइन्टर युज गर्छौँ क्या लाइक कुनै ऱ्याममा चाहिँ एउटा भेरिएबल बनायो भने ऱ्याममा चाहिँ हाम्रो कुनै ठाउँमा गएर बसेको हुन्छ अब त्यो ठाउँलाई चाहिँ हामीले एक्सेस गर्न चाहिँ या हाम्रो त्यो ठाउँलाई चाहिँ अर्को भेरिएबलको हाम्रो त्यो ठाउँलाई एक्सेस गर्न छ भने हामी के गर्छौँ पोइन्टर युज गर्छौँ क्या पोइन्टरले चाहिँ के गर्छ भन्दाखेरि कुनै लाइक अहिले हामीले के गर्न छ पर्सन 1 लाई चाहिँ हामीले के गर्न छ पोइन्ट गर्न छ भने के गर्न पाइने भयो पर्सन 1 को बेस एड्रेस हुन्छ नि त यो एड्रेस हुन्छ लाइक 104 छ मानौँ 106 यसरी नै एड्रेस छ भने यो बेस एड्रेसले चाहिँ पोइन्ट गर्छ क्या अनि हामीले डाइरेक्ट भ्यालु यहाँबाट यसको भ्यालु पर्सन 1 को भ्यालु चेन्ज नगरिकन हामीले पोइन्टरको भ्यालु यसरी चेन्ज गऱ्यौँ भने पर्सन 1 को भ्यालु चेन्ज हुन्छ क्या यो चाहिँ हाम्रो पोइन्टर हो चाहिँ हामीले आज पढाएको छैन पोइन्टरको बारेमा चाहिँ पोइन्टरको बारेमा भोलि पढेर अनि थाहा हुन्छ चाहिँ अनि के गर्न पायो भन्दाखेरि हामीले एउटा पोइन्टर डिफाइन गऱ्यौँ पर्सन पिटिआर भने पर्सन पोइन्टर जसको पोइन्टरको अगाडि के गर्नुपर्छ सधैँ हामीले एस्टिक लगाउनुपर्छ यो भनेको पोइन्टर हो भन्ने ऊ हो क्या सिम्बल हो अनि के भने हामीले एउटा स्ट्रक्चर पोइन्टर बनायौँ एउटा स्ट्रक्चर भेरिएबल बनायौँ अनि के गर्यौँ भन्दाखेरि यो पोइन्टर छ नि यो पर्सन पिटिआर भनेको त पोइन्टर हो पर्सन पिटिआरमा के गर्यौँ पर्सन 1 को एम्परसेन्टले के गर्छ भने चाहिँ एम्परसेन्टले अस्ति नै मैले स्क्यानएफ पढाउने बेला के गर्थेँ एम्परसेन्टले के गर्छ एड्रेस चाहिँ राख्छ क्या कुनै भेरिएबल बनायो भने हामीले स्क्यानएफ गरेको थियौँ अघि भर्खर एम्परसेन्ट के गरेको थियौँ S1 डट नेम गरेको थियौँ S1 डेट रोल नम्बर गरेको थियौँ नेममा चाहिँ गर्न पाइएन के गर्छ भन्दाखेरि S1 डट रोल नम्बर भन्ने भेरिएबल जुन जहाँ भने त्यो एन्डले के गर्छ त्यो भेरिएबल चाहिँ एड्रेस लिन्छ क्या लाइक यो भेरिएबल छ भने 104 यसको एड्रेस हो भने एम्परसेन्टले चाहिँ एड्रेस रिटर्न गर्छ क्या 104 हुन्छ क्या एम्परसेन्ट यो गरेपछि अब के हुने भयो एम्परसेन्ट पर्सन 1 भनेपछि अब यो पर्सन 1 भन्ने कतै बनेको होला मेमोरीमा पर त्यसको लाइक बेस एड्रेस के छ भनौँ मैले 220 नै छ भने एम्परसेन्टले के गर्ने भयो त्यो 220 लाई लिएर के गर्ने भयो अब के गर्ने इज इक्वल टु गरेको नि त अब पर्सन पिटिआरमा कुन भ्यालु बस्ने भयो 220 गएर बस्ने भयो क्या किनकि हामीले एम्परसेन्ट गरेको पर्सन 1 मात्र गरेको भए के बस्थ्यो
हाम्रो डाटा बस्थ्यो। तर हामीले पोइन्टर हो नि त, पोइन्टरमा के हुन्छ, हामीले मेमोरी एड्रेस स्टोर गर्ने हो क्या। अनि त्यसरी के हुने भयो, पर्सन पिटिआरमा के हुने भयो, 220 चाहिँ हाम्रो के हुने भयो, स्टोर हुने भयो। अनि के गर्न पायो भन्दाखेरि प्रिन्टएफ इन्टर एज भन्यौँ। अब अहिले के छ हाम्रो पर्सनमा एज र वेट छ भने के भन्यो, इन्टर एज युजरबाट माग्यौँ। अनि स्क्यान एप पर्सेन्टेज डी M% पिटिआर। अब के गर्न पायो भन्दाखेरि 220 त हाम्रो स्टोर छ। अब हामीले यसको भ्याल्यु चेन्ज गर्न, मैले के भनेको छु भर्खर, पोइन्टरले के गर्छ भन्दाखेरि जुनको पोइन्ट गरेछौँ त्यसको हामीले भ्याल्यु चेन्ज गर्न मिल्छ क्या। लाइक हाम्रो अहिले पर्सन वानलाई पोइन्ट गरेछौँ, हामीले के पोइन्ट गरेछ, यो पर्सन पिटिआर भन्नाले पर्सन वानलाई पोइन्ट गरेछ भने हामीले पर्सन वानको भ्याल्यु कुनै पनि भ्याल्यु चेन्ज गर्न छ भने हामीले पर्सन पिटिआरलाई चेन्ज गरेर हामीले पर्सन वानको भ्याल्यु चेन्ज गर्न मिल्छ क्या। त्यही गरे खायो नि। पर्सन पिटिआरमा कुन भ्याल्यु बसेको छ, 220 भन्ने भ्याल्यु बसेको छ, जुन के हो पर्सन वानको बेस एड्रेस हो, बेस एड्रेस हो। अनि के गर्न पायो भन्दाखेरि अब के गरेछ, स्क्यान एप पर्सेन्टेज डी। अब हामीले के गर्न पर्ने हो भन्दाखेरि यो पर्सन वानको हामीले एज पनि राख्न पर्ने, पर्सन वानको वेट पनि राख्न पर्ने भयो। के गर्न पर्यो हामीले, अब पर्सन पिटिआरको हामीले भ्याल्यु चेन्ज गरेर पुग्यो, त्यसको लागि के गर्ने भन्दाखेरि M% राख्न पर्यो। अनि पर्सन पिटिआरले के गरेछ हाम्रो अहिले यो पर्सन वानलाई पोइन्ट गरेछ। हामीले पोइन्टरमा के गर्छ, अघि चाहिँ हामीले डाइरेक्ट मेम्बर भएको भए डट गर्न पाइन्थ्यो। अहिले किनकि पर्सन पिटिआर हुँदै कि हाम्रो पोइन्टर भने के गर्नु पर्यो, एउटा ड्यास अनि यस्तो गर्नु पर्यो। अनि बल्ल के गर्नु पर्यो, एज गर्नु पर्यो क्या। अब यो चाहिँ हाम्रो कहाँ गएर बस्ने भयो, अब यसमा चाहिँ हामीले भ्याल्यु दियो भने कहाँ गएर बस्ने भयो, पर्सन वान डट एजमा गएर बस्ने भयो क्या यो भ्याल्यु। यो गरेको भन्दा के हुने भयो, यस्तो चाहिँ हुने भयो कि यो गरे चाहिँ यो चाहिँ हाम्रो पोइन्टरको युज भयो। त्यसैले के गर्यौँ, वेटमा गऱ्यौँ M% पिटिआर पर्सन पिटिआर। अनि के गर्यौँ, यो चाहिँ हाम्रो के हो पोइन्टरको लागि भयो, डटको लागि हुन्थ्यो, डाइरेक्ट मेम्बर एक्सेस गर्न पर्यो भने हुन्थ्यो। यो के गर्यौँ, यो चाहिँ वेट गऱ्यौँ। अनि के गर्ने भयो, यसले चाहिँ एजमा राख्यो। अनि वेट गरे चाहिँ के भयो, पर्सन वान डट वेटमा गएर चाहिँ भ्याल्यु बस्यो कि हामीले जुन भ्याल्यु हान्छौँ त्यो पर्सन वान डट वेटमा गएर बस्यो। अब डिस्प्ले गराउँदा के हुने भयो, पर्सन पिटिआरको एज डिस्प्ले गरायो नि के हुने भयो, लाइक पर्सन पिटिआरको एज, किनकि हामीले यसले पोइन्ट गराएको, यसलाई चाहिँ हामीले यसलाई चाहिँ पोइन्ट गराएको भने के हुने भयो, यसको भ्याल्यु नि हामीले प्रिन्ट गरायौँ भने सेम यही भ्याल्यु हुन्छ क्या। यो पर्सन वानको एजमा जुन भ्याल्यु बसेको छ त्यही भ्याल्यु यहाँ प्रिन्ट हुन्छ। अनि पर्सन वानको वेटमा जुन भ्याल्यु प्रिन्ट गराएको यसो प्रिन्ट गराएपछि त्यो नि त्यही भ्याल्यु बसेको हुन्छ क्या। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, एउटा पोइन्टरबाट हामीले मेम्बरहरू एक्सेस गर्न मिल्छ। यसरी नै हेर्ने हो भने के गर्न मिल्यो, इन्क्लुड stdio.h गर्न मिल्यो। एउटा स्ट्रक्चर डिफाइन गरौँ, स्ट्रक्ट लाइक पर्सन नै भनौँ, मैले पर्सन के छ पर्सन गर्न मिल्यो। अनि के गरौँ, लाइक अहिले पहिला एउटा मात्रै हेरौँ है, सिटिजनसिप नम्बरको मात्रै हेरौँ, इन्टिजर गरौँ, CID नम्बर हेरौँ। अब के गर्न पायो भन्दाखेरि अब इन मेन भन्ने फङ्सन बनाउने, के गर्ने, एउटा स्ट्रक्चर भेरिएबल बनाउने। एउटा के बनायौँ हामीले, CITNO PTR। त्योभन्दा पहिला के गर्नु पर्यो, हामीले पर्सनको नेम लेख्नु पर्यो। यो पर्सन चाहिँ के गर्नु पर्यो, यहाँ लेख्नु पर्यो, स्पेस दिने। यो चाहिँ हाम्रो पोइन्टर हुनाले के गर्नु पर्यो, एस्ट्रिक चाहिँ दिनु पर्यो। अनि कमा गर्ने, एउटा बनाऊँ एउटा बनाऊँ पर्सन वान भनेर बनाऊँ। यसमा पनि पर्सन वान पिटिआर गरे हुन्थ्यो। पर्सन जे लेख्दा पनि हुन्छ, आफ्नो इच्छा हो, त्यो भेरिएबलको नेम हो पर्सन वान पिटिआर। पर्सन वानलाई पोइन्ट गर्ने एउटा पोइन्टर बनायौँ जसको नाम के छ, पर्सन वान पिटिआर छ। अब हामीले के गर्न पायो भन्दाखेरि पर्सन वान पिटिआर इज इक्वल टु M%, यसको भ्याल्यु दिने कि, अब यसको बेस एड्रेस यसलाई दिने। पर्सन वान जुन ठाउँमा बनाएको त्यसको बेस एड्रेस चाहिँ पर्सन वान यसरी दिन पाइयो। अब के गर्न पायो भन्दा पर्सन वान पिटिआरले हामीले एडिट गर्यो भने डाइरेक्ट पर्सन वान, यो पर्सन वान पिटिआरले एडिट गर्यो भने के हुने भयो, पर्सन वानको हाम्रो कन्टेन्टहरू चेन्ज हुने हो क्या। अब के गर्यौँ हामीले, लाइक अहिले यत्तिकै नै हेऱ्यौँ भने पर्सन वान पिटिआर। अनि के गर्नु पर्यो, यसको लागि हामीले यस्तो युज गर्ने क्या। यस्तो युज गरेर देखायो, यसले के देखायो, पर्सन वान पिटिआर भित्र के छ हाम्रो
एउटा सिटिजनसिप नम्बर भन्ने मात्र सिआइटी नम्बर भन्ने मात्र छ स्ट्रक्चरमा, यसो गर्न पाइयो। इज इक्वल टु लाइक 2000 यसरी गर्न पायो क्या। अब यसलाई प्रिन्ट गर्न पायो, अघि हेरेको थियौँ प्रिन्ट एफ %d कमा person1 ptr यसो गर्ने। अब के हो सिटिजनसिप यसरी प्रिन्ट गरायो भने लाइक पोइन्टर स्ट्रक्चर डट सी भनेर सेभ गरौँ, के गरौँ अनि रिटर्न 0 यसो गर्न पायो क्या। अब के प्रिन्ट हुने भयो हाम्रो 2000 प्रिन्ट हुने भयो क्या यसरी। यो चाहिँ कहाँ गएर बस्ने भयो, यो चाहिँ पर्सन1मा गएर बस्ने भयो क्या। हेरौँ त लाइक यो भनेको के हुन्थ्यो हाम्रो पर्सन1 त सिटिजनसिप नम्बर के हुन्थ्यो, हामीले भ्याल्यु हालेकै छैनौँ, तर के हामी केमा हालेछौँ person1 ptrमा हामीले भ्याल्यु हालेछौँ। अनि person1 ptrले के गरेछ, यो person1ले भन्नेलाई चाहिँ पोइन्ट गरे क्या। पोइन्टर भनेको काम नै पोइन्ट गर्ने हो। त्यसरी हामीले यसको भ्याल्यु चेन्ज गऱ्यौँ भने यसको भ्याल्यु पनि चेन्ज हुन्छ क्या। त्यसो भए के गर्यो हामीले person1 ptrको सिटिजनसिप नम्बरमा के हाल्यौँ 2000 हाल्यौँ भने अब के हुने भयो person1 डट सिटिजनसिप नम्बरमा चेन्ज हुने भयो क्या। लाइक यसको पनि भ्याल्यु त्यही हुने भयो, यो गरे पनि भ्याल्यु त्यही सेम हुने भयो। लाइक 2000 छ भने रन गर्दा के हुने भयो माथि 2000 तल 2000। यसरी चाहिँ हामीले के गर्न मिल्यो स्ट्रक्चर पोइन्टर हो कि यसरी हामीले पोइन्ट गर्न मिल्छ। पोइन्टरको बारेमा भोलि पढ्छौँ, यति बुझिराखेको हुन्छ। यसमा चाहिँ स्ट्रक्चरमा कसरी हामीले पोइन्ट गर्न मिल्छ भन्ने कुरा चाहिँ थाहा पाइराखेको हुन्छ। अरू पोइन्टरको बारेमा चाहिँ भोलि पढ्छौँ। यो चाहिँ के भयो एक्सेसिङ मेम्बर अफ स्ट्रक्चर युजिङ पोइन्टर। अब त्यसपछि हेरौँ लाइक वाइ स्ट्रक्चर इन सी, स्ट्रक्चर किन चाहियो त अब हामीलाई, इम्पोर्टेन्स अफ स्ट्रक्चर इन सी। भेरिएबल बनाइ हुन्थ्यो, यतिसम्म किन गर्न पर्थ्यो भन्ने कुरा चाहिँ अब किन चाहियो भन्ने कुरा सिधै पढौँ। लाइक सपोज वी वान्ट टु स्टोर इन्फर्मेसन एबाउट अ पर्सन, एउटा पर्सनको बारेमा केही इन्फर्मेसन स्टोर गर्न छ, त्यो मध्ये के गर्न एउटा नेम स्टोर गर्न छ, सिटिजनसिप नम्बर स्टोर गर्न छ, स्यालेरी स्टोर गर्न छ भने हामीले के गर्न पाउने भयो we can create different variables name citizenship salary to storage information। लाइक डाइरेक्ट के गर्न पाउँथ्यो स्ट्रक्चर नबनाइ के गर्न पाउँथ्यो लाइक क्यारेक्टर नेम 50 त्यसरी नै इन्टिजर के छ हाम्रो सिआइटी नम्बर यसो गर्न पाउँथ्यो। त्यसरी नै अर्को इन्टिजर स्यालेरी यसो गर्न पाउँथ्यो। यसो गरे नि हुन्थ्यो नि, नगर्न पाइने भन्ने छ र, हिजो अस्ति नै यसरी नै पढेको हामीले यसो गर्न पाउँथ्यो। अब यसमा भ्याल्यु दिएर यसलाई प्रिन्ट गराउन पाउँथ्यो। तर के भयो भन्दाखेरि एउटा बनाउनलाई चाहिँ यो भयो। अब हामीले मानौँ 100वटा पर्सनको यसरी डिटेलहरू एड गर्न छ भने लाइक अब नेम 1 सिटिजनसिप नम्बर 1 यसरी हाल्न त भएन नि। यो कतिसम्म गर्न पर्ला 100जना छ भने 100 × 3 300 लाइन हुने भयो कि यत्तिकै हेर्दा हेर्दै। त्यसलाई ओभरकम गर्नलाई के भएको स्ट्रक्चर बनेको। यसो गर्न भएन। अब 100जनाको स्टोर यो त एकजनाको लागि चाहिँ सजिलो हो, 100जना यसरी स्टोर गर्न सकिएन। एरे बनाउँथ्यो तर एरेमा के हुन्छ क्यारेक्टर बनाए चाहिँ क्यारेक्टर मात्र स्टोर गर्न पाइयो, इन्टिजर बनाए चाहिँ इन्टिजर मात्र स्टोर गर्न पाइयो, स्यालेरी भने चाहिँ स्यालेरी मात्र स्टोर गर्न पाइयो। एरे पनि बनाइ हुन्थ्यो तर त्यो एरे भनेको सेम टाइप अफ डाटा मात्र हाल्न मिल्छ, तर स्ट्रक्चरमा के गर्न मिल्छ क्यारेक्टर नै हाल्न मिल्यो, इन्टिजर नै हाल्न मिल्यो, फ्लोटिङ पोइन्ट नम्बर नै हाल्न मिल्यो, स्ट्रिङ नै हाल्न मिल्यो। त्यसरी के गरौँ हामी स्ट्रक्चर बनाउँछौँ। यो चाहिँ भयो भेरिएबल बनाइ हुन्थ्यो। वाट इफ वी निड टु स्टोर मोर देन 1 पर्सन, एउटा पर्सनभन्दा बढी स्टोर गर्नुपर्ने भए के हुन्थ्यो नाउ यु निड टु क्रिएट डिफ्रेन्ट भेरिएबल्स फर इच इन्फर्मेसन पर पर्सन। एउटा पर्सनको लागि नेम 1 सिटिजनसिप नम्बर 1 स्यालेरी 1। अनि अर्को मान्छे आयो भने नेम 2 सिटिजनसिप नम्बर 2 यहाँ स्यालेरी 3 भएको रहेछ स्यालेरी 2 नै हो। त्यसरी नै थर्ड पर्सन आयो भने के हुने हो नेम 3 सिटिजनसिप नम्बर 3 स्यालेरी 3 गर्न त पाइएन। कतिसम्म गर्ला मान्छेलाई यो स्कुलमा त 100जना विद्यार्थी छ भने नि 100जनाको स्टोर गर्न छ भने नि यसो के गर्न पाउने भयो 100वटा भेरिएबल बनाउनु पऱ्यो कि यसै नेम 100वटा बनाउनु पऱ्यो, सिटिजनसिप 100वटा बनाउनु पऱ्यो, स्यालेरी 100वटा बनाउनु पऱ्यो कि यसो गर्न भन्दा के गर्ने भयो स्ट्रक्चरको डेभलपमेन्ट भएको। अब बेटर एप्रोच वुड बी टु हेभ अ कलेक्सन अफ अल डेटा इन्फर्मेसन अन सिङ्गल नेम। एउटा नेमभित्र यस्तै टाइपको डाटाहरू जे पनि हाल्नु मिल्यो क्या। अब नेम छ, सिटिजनसिप नम्बर छ, एक पासवर्ड नम्बर हाल्न मिल्यो, स्यालेरी हाल्न मिल्यो,
कर कति तिर्छ हाल्न मिल्यो, जे पनि हाल्न मिल्यो नि। अनि एउटा नेमभित्र क्या हामीले यो स्ट्रक्चर नेमभित्र, एउटै स्ट्रक्चर नेमभित्र हामीले यति सबै हाल्न मिल्यो क्या। अनि युज इट फर एभ्री पर्सन। अनि पर्सन चेन्ज हुने बित्तिकै अनि त्यो पर्सनको के गर्नु परेन, यत्रो भेरिएबल बनाउनु परेन। लाइक के गर्ने, S1 S2 मात्र गर्ने। लाइक 300को ठाउँमा यसो 100 मात्र बन्ने भयो क्या। लाइक भेरिएबल बनायो भने नि पछि अब लुपिङमा गऱ्यो भने झन् कम बन्ने भयो। लाइक यसमा चाहिँ हामीले 3टा डाटा स्टोर गर्नु छ 100जनाको भने के गर्ने भयो, 300वटा भेरिएबल बन्ने भयो। तर बिना लुप युज गरिकन स्ट्रक्चरबाट बनायो भने मात्र नि के गर्ने भयो, 100वटा स्टुडेन्टको भेरिएबल बनाइपुग्यो, पर्सनको भेरिएबल बनाइपुग्यो क्या। लाइक P1 P2 P3 यसरी गरेर 100वटा बनाइपुग्यो क्या। यसमा 300 बनाउनु भन्दा 100 बनाउनु ठिक भएन त। सिधै P1 डट नेम हान्ने, P2 डट सिटिजनसिप, P1 डट सिटिजनसिप हानेर यसो 100वटा राख्न मिल्यो। 300 भन्दा त 100 सजिलो भयो नि। त्यसैले के भयो, अब बेटर एप्रोच भयो क्या स्ट्रक्चर युज गर्नु भनेको। चाहिँ हाम्रो के भयो, स्ट्रक्चर किन चाहियो भनेर भयो। अब युनियन हेर एकछिन, युनियनमा टाइम लाग्दैन, युनियन खासै युज पनि हुँदैन, बट युज भनेकै स्ट्रक्चर हो। किन भन्ने कुरा चाहिँ हेर्छौँ एकछिनमा। युनियन भनेको नि के हो, युनियन इज युजर डिफाइन्ड डाटा टाइप। हामीले डाटा टाइपमा पढाएको थियौँ नि त। डाटा टाइप के हुन्छ, एउटा इन्टिजर हुन्छ, एउटा फ्लोट हुन्छ, एउटा के हुन्छ क्यारेक्टर हुन्छ। अनि स्ट्रक्चर र युनियन भनेको के चाहिँ के हो भन्दाखेरि, स्ट्रक्चर एन्ड युनियन भनेको नि डाटा टाइप हो। यो डाटा टाइप नै हो, तर के हो, युजर डिफाइन्ड डाटा टाइप हो, हामीले डिफाइन गरेको डाटा टाइप हो। यो भित्र हामीले जे नै हाल्न पाइयो। यो चाहिँ के हो, यो 3टा चाहिँ के हो, यो डाटा टाइप हो, तर के हो, प्री डिफाइन्ड डाटा टाइप हो या रिजर्भड किवर्ड्सहरू हुन्, प्री डिफाइन्ड डाटा टाइप्स हुन्। अनि स्ट्रक्चर र युनियन भनेको के हो, हाम्रो डाटा टाइप नै हुन् यिन पनि, तर के हो, हामीले डिफाइन गर्ने डाटा टाइप हुन्। हामी जहिले फङ्सनमा पढेको थियौँ युजर डिफाइन फङ्सन र प्री डिफाइन फङ्सन पढेको छौँ, त्यसरी नै युनियन र स्ट्रक्चर भनेको के हो, हामीले डिफाइन गर्ने डाटा टाइप हुन्। अनि इन फ्लोट क्यारेक्टर भनेको के हो, प्री डिफाइन्ड डाटा टाइप हुन्। अब हेरौँ, युनियन इज अ युजर डिफाइन्ड टाइप सिमिलर टु स्ट्रक्चर इन सी। सेम स्ट्रक्चर जस्तै हो क्या, एक्सेप्ट फर वान की डिफ्रेन्स। मेन डिफ्रेन्स एउटा मात्र हुन्छ, अरू सबै के हो, युनियन र स्ट्रक्चर सेम नै हो। एक्सेस गर्ने तरिका सेम छ, अनि त्यसपछि हाम्रो डिक्लेयर गर्ने तरिका सेम छ, अनि भेरिएबल बनाउने तरिका सेम छ। तर के एउटा मात्र के डिफ्रेन्सले गर्दा स्ट्रक्चर र युनियन छुट्टिएको। यो डिफ्रेन्स के हो भन्दाखेरि यहाँ छ, स्ट्रक्चर एलोकेट इनफ मेमोरी टु स्टोर अल देयर नम्बर्स, वेयर एज युनियन्स क्यान ओन्ली होल्ड वान मेम्बर्स भ्याल्यु एट अ टाइम। हामीले के गरेको थियौँ अघि, S1 डट नेम पनि हालेको थियौँ, S1 डट सँगै के S1 डट इम्प्लोइ लाइक रोल नम्बर नि हालेको थियौँ, S1 डट के गरेको थियौँ, हाम्रो क्लास नै गऱ्यौँ। त्यही केसमा S2 पनि गरेको थियौँ, S3 पनि, जति पनि गर्न मिल्छ के। तर युनियनमा के हुन्छ भन्दाखेरि, लाइक हामीले बनायौँ एउटा नेम भन्ने बनायौँ, एउटा रोल नम्बर भन्ने बनायौँ भने नि हामीले के एकचोटिमा नेम मात्र हाल्न मिल्छ या रोल नम्बर मात्र हाल्न मिल्छ क्या। यो चाहिँ के भयो, युनियन र स्ट्रक्चर डिफ्रेन्स हो। युनियन त्यसरी खासै युज पनि हुँदैन, लाइक एउटा मात्र को हाल्न चाहन्छ र यसो दुईटाको लागि बनाएको छ, एउटा मात्र हालेर भयो त। लाइक सुरुमा नेम पनि हाल्नु पऱ्यो, रोल नम्बर पनि अटाउनु पऱ्यो भने त्यस्तो चाहिँ युनियनमा हुँदैन। त्यो एकछिनमा कोडमा नि हेर्छौँ हामी। अब डिफाइन गर्ने तरिका सेम हो। यहाँ के गर्ने, स्ट्रक ठाउँमा के गर्ने, युनियन लेख्ने। अघि हामीले के लेख्यौँ, यहाँ स्ट्रक लेखेको थियौँ, त्यसको ठाउँमा के गर्ने, युनियन लेख्ने। अनि यहाँ चाहिँ अघि स्ट्रक्चरको नेम लेखेको थियौँ, अब युनियन नेम भन्ने हो, सेम कुरा हो। लाइक पर्सन स्टुडेन्ट नै हाल्ने छ भने स्टुडेन्ट लेख्ने, अनि सेम कुरा हो क्या। चेन्ज हुने भनेको यो युनियन र यहाँ के हुन्छ, स्ट्रक्चरमा स्ट्रक भन्ने किवर्ड हुन्थ्यो, युनियनमा युनियन भन्ने किवर्ड हुन्छ। सेम हो, डिक्लेरेसनको फेज सेम हो। त्यसरी नै के गर्न पायो, यहाँ पनि सेम हो क्या। यहाँ पनि के हुन्छ, स्ट्रक ठाउँमा युनियन आएको, त्यति फरक मात्र छ। यो कार भन्ने माथिकै भयो यो वाला, सेम हो क्या। यहाँ पोइन्टरको देखाएको छ, यो पोइन्टर भन्ने भर्खर बुझाइहालेँ, यो पोइन्टर नि गर्न पाउँ। यो डिफ्रेन्स भनेकै त्यो त्यति मात्र हो कि स्पेसको कुरा मात्र डिफ्रेन्स हो, अरू सेम हुन्छ क्या। जहाँ जहाँ स्टक देख्छौँ त्यहाँ चाहिँ हामीले युनियनबाट युनियन राख्ने हो भने युनियन राख्दिने स्टकको ठाउँमा, स्टक लेखेको ठाउँमा। अरू सेम हो क्या सबै। हामीले मेम्बर एक्सेस गर्ने बेला सेम हो तरिका। अनि के हो, डिक्लेयर गर्ने बेला चाहिँ भेरिएबल बनाउने बेला पनि सेम हो। यो चाहिँ हाम्रो के हो, युनियन भयो। यो हुन्छ क्या डिफ्रेन्स बिट्विन युनियन एन्ड स्ट्रक्चर भन्दाखेरि के हुने भयो, डिफ्रेन्स हेरौँ क्या। यो कोड गरेपछि के हुने भयो, लाइक अब एउटा हामीले के बनायौँ, युनियन बनायौँ, युनियन जब एउटा युनियन बनायौँ, यति हेरौँ है त। अहिले यो के भयो, युनियन बनाउने भयो। त्यसमा के बनायौँ, एउटा नेम भन्ने बनायौँ, यो स्यालेरी भन्ने बनायौँ, एउटा वर्कर नम्बर भन्ने बनायौँ।
सेम टाइपले एउटा के बनायौँ हामीले स्ट्रक्ट बनायौँ, एउटा युनियन जब भन्ने मानव जुन जे माने पनि हुन्छ, त्यसरी नै स्ट्रक्ट भन्ने बनायौँ। त्यसमा नेम छ, फ्लोट छ, स्यालेरी छ, वर्कर नम्बर छ। यिनमा के फरक छ? एउटा युनियन भन्ने फरक छ, एउटा नाम फरक छ। त्यो नामले चाहिँ के फरक पर्दैन। युनियन भन्ने एउटा युनियन छ, एउटा स्टक भन्ने बुझियो। अब मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ साइज हेरौँ है त। मैले साइज अफ कुरा अस्ति भनेको थिएँ मैले, लाइक साइज अफले के काम गर्छ? साइज अफले कुनै पनि भेरिएबल या एरेको कुनै उसको पनि साइज दिन्छ। अब के गर्नु, हामीले प्रिन्ट गर्यो भने लाइक साइज अफ युनियनको साइज पत्ता लगाउनु छ भने साइज अफ युजअब के छ यहाँ छ, हामीले यहाँ भेरिएबल डिफाइन गरेछौँ। साइज अफ युजअब गरेको भए कति भ्याल्यु आउँथ्यो, यसमा कति भ्याल्यु आयो, यसमा चाहिँ कति भ्याल्यु आउँछ। बनाएको हामीले सेम हो तरिका, यहाँ यो पनि सेम हो, लाइक मात्र एउटा युनियन र स्ट्रक्ट फरक छ क्या, अरू सेम कुरा। अब भ्याल्यु चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ कोडबाट हेरौँ है त। लाइक हेरौँ, इन्क्लुड stdio.h भयो, एउटा युनियन बनाऊँ। युनियनको लागि के गर्ने युज गर्ने, युनियन भन्ने युज गऱ्यौँ। युनियन पर्सन भनेर बनाऊँ एउटा। त्यसभित्र के स्टोर गरौँ, लाइक क्यारेक्टर नेम 40 क्यारेक्टरसम्मको नेम बनाऊँ। एउटा इन्टिजर रोल नम्बर, दुईवटा मात्र बनाऊँ है त अहिले हेर्नलाई, रोल नम्बर बनाऊँ। त्यसरी नै यसलाई कपी गर्ने, पेस्ट गर्ने, युनियनको ठाउँमा के लेख्ने, स्ट्रक्ट लेख्ने। अनि के गर्ने, एउटा मेन भन्ने बनाऊँ, अनि के गर्नु पऱ्यो, हामीले भेरिएबल डिक्लेयर गर्न। अघि इक्जाम्पलमा यहीँ गरेको थियो, म तलै गरेर देखाउँछु। लाइक स्ट्रक्ट STRUC स्ट्रक्ट, अनि के छ यहाँ पर्सन नाममा पर्सन 1 हानिदिउँ है त एकछिन मलाई बुझ्नलाई। स्ट्रक्ट छ, अनि के छ पर्सन 1 छ, अनि एउटा P1 भनेर बनाऊँ। त्यसरी नै एउटा युनियन बनाउने पनि सेम तरिका, युनियन लेख्ने, अनि के छ पर्सन छ, अनि P2 भनेर बनाऊँ। यति भन्यो, यो त के भएन। अब के गरौँ भन्दाखेरि यिनीहरूको साइज हेरौँ है त। पर्सेन्टेज द साइज अफ युनियन इज पर्सेन्टेज डी, अनि कमा साइज अफ के गर्ने, युनियनको के छ P2 छ भने P2 लेख्ने यहाँ। अनि त्यसरी नै यसले कपी गर्ने, मुनिको लाइनमा यहाँ ब्याकस्ल्यास हालेर पेस्ट गराउने। द साइज अफ स्ट्रक्चर इज पर्सेन्टेज गर्ने, साइज अफ P1 गर्ने। यति हेर्ने। लाइक अब युनियन डट सी हेरौँ है त, सी गरेर राखौँ, रिटर्न 0 गरिदिउँ। यो गरौँ, रन गरौँ, के आउँछ, लाइक द साइज अफ युनियन इज 40 आयो, द साइज अफ स्ट्रक्चर इज 44 आयो। हामीले माथि सेम गरेको थियौँ, अनि लाइक नेम नि हानेको थियौँ, त्यहीमा रोल नम्बर नि सेम हानेको थियौँ, तर के आयो, यस युनियनको साइज के आयो 40 आयो, अनि स्ट्रक्चर साइज के आयो 44 आयो। कसरी भन्दाखेरि के भयो भन्दाखेरि मैले के भने, युनियनले एकचोटिमा एउटा मात्र लिन्छ भनेको थिएँ, लाइक एउटा मात्र भ्याल्यु एक्सेस गर्न पाउँछ। अनि के गर्छ, स्ट्रक्चरले चाहिँ जतिवटा भ्याल्यु छ त्यतिवटा भ्याल्यु एक्सेस गर्न पाउँछ। अब हेरौँ है त यहाँ कोडमा यो के छ भन्दाखेरि, एउटा युनियन बनायौँ क्यारेक्टर नेमको, यसको साइज के भयो, नेमको साइज हामीले सुरुमै डिफाइन गरेछौँ 40 डिफाइन गरेछौँ भने यो लाइनको साइज कति भयो, यो क्यारेक्टरको साइज कति भयो, नेम भन्ने भेरिएबलको साइज कति भयो 40 भयो। यो चाहिँ कति भयो, साइज एउटा 40 भयो। यसको साइज कति भयो, इन्टिजरको साइज कति हुन्छ, सुरुको दिन भनेको थिएँ मैले भेरिएबल बनाउने बेला 4 हुन्छ, यो 4 बाइट्स भयो, यो 40 बाइट्स भयो। यसरी चाहिँ के भयो हामीले बनायौँ। यसमा सेम केस हुन्छ, यो के भयो, यो पनि 40 साइजको भयो, यो पनि के भयो 4 साइजको भयो, इन्टिजर हो 4 साइजको भयो। अब के भयो भन्दाखेरि युनियन चाहिँ के हुन्छ भन्दाखेरि एकचोटिमा एउटा मात्र एक्सेस गर्न पायो क्या। अहिले नेम एक्सेस गर्यो, यसले नेम एक्सेस गर्यो भने के छ, नेमको भ्याल्यु 40 गर्यो। नेम एक्सेस गरिसकेपछि रोल नम्बर हेर्दैन क्या यसले, एक्सेस गरिसक्यो, एक्सेस गर्यो भयो पुग्यो, एउटा एक्सेस गर्यो पुग्यो यसलाई। अब साइज 40 मात्र भयो यसमा, किनकि दुईवटा जोडे पो 44 आउने हो, यो दुईवटा जोडे चाहिँ बल्ल 44 आउने हो। तर के गर्यो, एउटा नेम मात्र हेऱ्यो यसले, अनि छोडिदियो, रोल नम्बर भनेलाई छोडिदियो, हेर्दै हेरेन। अनि के भयो, यसको साइज कति भयो 40 मात्र भयो। यसले के गर्यो भन्दाखेरि स्टक हुँदा के भयो, स्टकले चाहिँ जति छ त्यति नै हेर्छ, या त दुईवटा अरू लाइन भयो नि हेर्छ क्या। माथिको के भयो 40 भयो, अनिको मुनि लाइन के भयो
4 छ 40 + 4 कति भयो दुइटैको साइज जोड्ने हो नि त टोटल साइज निकाल्ने हो यसले अनि के भयो 40 + 4 = 44 भयो त्यसरी हामीले प्रिन्ट गर्ने बेला के भयो युनियनको साइज 40 मात्र आयो अनि स्ट्रक्चर साइज 44 आयो मेन डिफरेन्स भनेकै यति हो युनियनले चाहिँ के गर्छ एउटा मेम्बर मात्रै एकचोटिमा एक्सेस गर्छ अनि स्ट्रक्चरले गर्छ जतिवटा मेम्बर छ त्यतिलाई सँगै एक्सेस गर्न सक्छ मेन डिफरेन्स भनेको यति नै हो अनि युनियन र स्ट्रक्चर भनेको उस्तै सेम कुरा सिन्ट्याक्सले चाहिँ सेम कुरा हो डिफरेन्स भनेको चाहिँ यति मात्र हो कि यो चाहिँ हाम्रो के भयो डिफरेन्स बिट्विन युनियन एन्ड स्ट्रक्चर युनियन हामीले खासै युज गर्दैनौँ किनकि अब एउटा मात्र डाटाहरू एक्सेस गर्ने चाहिएन हामीलाई स्ट्रक्चर चाहियो बरु जसमा नेम स्टोर गर्न सक्यौँ हामीले रोल नम्बर स्टोर गर्न सक्यौँ अब यहाँमा नेम मात्र स्टोर गरेर केही भएन त्यसको रोल नम्बर चाहियो भने गर्न मिलेन यो चाहिँ हाम्रो के भयो डिफरेन्स बिट्विन युनियन एन्ड स्ट्रक्चर भयो योले पनि भने त्यही हो यसमा के हुन्थ्यो यो 32 चाहिँ यसको साइज भयो यसको आउटपुट के आउँथ्यो यो कोड लेखेको छ यता आउटपुट के आउँथ्यो यसको साइज 32 भयो फ्लोटको साइज कति हुन्छ फ्लोटको साइज 4 नै हुन्छ इन्टिजरको साइज पनि कति हुन्छ 4 हुन्छ 32 + 4 + 4 कति हुनुपर्ने हो टोटल चाहिँ कति भयो 40 हुनुपर्ने हो अनि स्ट्रक्चर कति हुन्छ यसको पनि सेम केस हो क्या यसको 40 हुनुपर्ने हो तर यो युनियन हुनाले के गर्यो एउटा मात्र फर्स्टको मेम्बर मात्रै एक्सेस गर्यो यसको साइज आन्सर कति आउने भयो 32 आउने भयो अनि यसको आन्सर कति आउने भयो 40 आउने भयो फरक चाहिँ यति नै हो यो कोडमा चाहिँ आन्सर के आउँछ माथिकोमा युनियनलाई प्रिन्ट गराएपछि 32 आउँछ अनि के हुन्छ स्ट्रक्चरलाई प्रिन्ट गराएपछि 40 आन्सर आउँछ यति चाहिँ फरक हो यो कोडमा नि युनियन बुझे नि हुन्छ लाइक अब युनियनको मेम्बर कसरी एक्सेस गर्ने युनियनको मेम्बर एक्सेस गर्ने पनि सेम तरिका हो क्या स्ट्रक्चरको ठाउँमा यो स्ट्रक्चर बनायौँ हामीले यो युनियन बनायौँ डिक्लेयर गऱ्यौँ अनि यहाँ के गऱ्यौँ जे भन्ने के गऱ्यौँ एउटा भेरिएबल नि बनायौँ युनियन भेरिएबल भन्छ त्यसलाई युनियन भेरिएबल नि बनायौँ अब के गऱ्यौँ यहाँ जे छ जे डट स्यालेरी गर्ने अघि पढेको थियौँ हामीले प्रिन्टर नि गर्ने त्यही हो युनियन फरक त्यति भने चाहिँ साइजको मात्र फरक हो अरू सेम कुरा हो क्या अनि अब के गऱ्यौँ जे डट स्यालेरी गऱ्यौँ स्यालेरीमा के छ 12.3 स्टोर गऱ्यो अब के भयो जे डट स्यालेरीमा चाहिँ कति भयो 12.3 भन्ने चाहिँ स्टोर भयो अब के गऱ्यौँ अब वर्कर नम्बर हान्नु पऱ्यो हामीले त्यसको लागि के गर्नु पऱ्यो जे डट वर्कर नम्बर छ अब यसको वर्कर नम्बर 2 छ भने मानौँ लाइक अहिले यहाँ 100 दिएछ 100 नै मानौँ जे राख्दा पनि भयो हाम्रो इच्छा अब के हुने भन्दाखेरि सुनमा यसले यो भ्याल्यु एक्सेस गरेको थियो मानौँ युनियनमा के हुन्छ एउटा भ्याल्यु मात्र एक्सेस हुन्छ सुरुमा हामीले के गर्थ्यौँ यो दिएथ्यौँ यो लाइनमा कम्पाइल हुने बेला एक्सेस गर्यो यो जे डट स्यालेरी भन्ने एक्सेस गर्यो यसको भ्याल्यु 12.3 पनि पुगायो तर के भयो भन्दाखेरि हाम्रो अर्को लाइनमा के गरेछौँ जे डट वर्कर नम्बर गरेछौँ भने अब के गरिदिन्छ यो पनि अर्को भ्याल्यु पनि एक्सेस गर्नु पऱ्यो यसले अब यो भ्याल्यु त एक्सेस गरेको थियो अब यो भ्याल्यु पनि एक्सेस गर्नु पऱ्यो तर के हुन्छ दुईवटा भ्याल्यु एक्सेस गर्न सक्दैन एउटा मात्र भ्याल्यु एक्सेस गर्न सक्छ युनियनले अब के हुने भयो भन्दाखेरि माथिको भ्याल्यु चाहिँ उडाइदिने भयो यसले यसको माथिको भ्याल्यु क्लियर हालिदिने भयो जति माथि चाहिँ सबै क्लियर हान्छ अब यसको भ्याल्यु चाहिँ के हुने भयो यसको भ्याल्यु चाहिँ गएर बस्ने हो क्या अब यो भ्याल्यु उड्यो क्या 12.3बाट 0 पुग्यो क्या यो भ्याल्यु किनकि एउटाचोटिमा एउटा मात्र भ्याल्यु एक्सेस गर्न पाउँछ अब के गर्छ भन्दाखेरि जे डट वर्कर नम्बर 100 हान्ने बेला यसको भ्याल्यु अब के भयो 0 भयो जे डट स्यालेरीको भ्याल्यु अब के भयो 0 भयो अब के भयो भन्दाखेरि अब दुइटै प्रिन्ट गरौँ एउटा जे डट स्यालेरी प्रिन्ट गरौँ जे डट वर्कर नम्बर प्रिन्ट गरौँ जे डट स्यालेरीको भ्याल्यु कति हुने भयो यसको आउटपुट 0 आउने भयो यसको आउटपुट कति आउने भयो 100 आउने भयो किनकि दुईटा मेम्बरहरू एकैचोटिमा एक्सेस गर्न सक्दैन युनियनले एउटा एक्सेस मात्र गर्न सक्छ माथिको एक्सेस गर्दै आएको छ भने माथिको भुल्दै आउने भयो तलको स्टोर गर्दै आउने भयो यो तिनवटा छ भने सुरुमा यो एक्सेस गर्यो ठिक छ त्यसपछि योमा पुग्ने बेला माथिको भुल्यो अनि फेरि अर्को भेरिएबल छ अर्को पनि एक्सेस गर्ने बेला यो माथिको भुल्यो यसमा एक्सेस गर्ने हो क्या यसरी चाहिँ यो कोड हुँदै आउने भयो यो हेऱ्यो भने हामीले के हुने भयो लाइक यो हेरौँ साइजको कुरा मुनि राखिदिउँ ल साइज अफ युनियन एन्ड स्ट्रक्चर भनेर राख्थ्यौँ स्ट्रक्चर भनेर राख्थ्यौँ अब के गर्न सक्ने भयो हामीले युनियनको डाटा एक्सेस गर्ने बेला लाइक यहाँ के छ हाम्रो नेम छ त्यसको लागि के छ युनियनको P2 छ भने P2 भन्ने छ P2 डट के छ रोल नम्बर मात्र हेरौँ है त दुइटै रोल नम्बर कति छ 15 छ भने के गर्यो यसलाई प्रिन्ट नै गरिदिउँ एकछिनको लागि देखाउनलाई
पर्सेन्टेज डी द रोल नम्बर अफ P2 इज पर्सेन्टेज डी कमा P2 डट स्यालेरी गरौँ अनि के छ रोल नम्बर छ गरौँ रोल नम्बर गरौँ रन गरौँ है त के हुँदो रहेछ यो केसमा रोल नम्बर 15 प्रिन्ट गर्यो यो केसमा चाहिँ किनकि एउटा मात्र मेम्बर हामीले के गरेका थियौँ एक्सेस गर्न लगाएको थियौँ अब के हुन्थ्यो भन्दाखेरि त्यही केसमा अब P2 डट नेम हानेको भए लाइक यसो त गर्न मिलेन एसटिआर सिपियुआई युज गर्ने किनकि नेम भनेको स्ट्रिङ हो त्यसको लागि के गर्नु पर्यो इन्क्लुड स्ट्रिङ डट एच भन्ने इन्क्लुड गर्नु पर्यो एसटी स्ट्रिङ डट एच भन्ने इन्क्लुड गर्नु पर्यो अब के गर्ने एसटिआर सिपियुआई युज गर्ने केमा हामीले राख्ने P2 डट नेममा भ्याल्यु राख्ने के राख्ने के गरौँ पवन भट्ट राखौँ भने के हुने भयो अब यसलाई प्रिन्ट गरौँ द नेम अफ पी हेलो मेरो साउन्ड आहा हेलो हेलो लाइट गइदिएर ट्याक्कै ए यो हेर मात्रै सानो छ लास्टको भ्याम मिनी डाटा हो अनि के छ भन्दाखेरि द नेम अफ P2 इज पर्सेन्टेज एस गर्न पर्यो नेमको लागि अनि के गर्नु पर्यो त्यो प्रेजेन्ट भएको छैन ए प्रेजेन्टले गर्न भुलेछु त एकछिनै त यो इन्टर स्क्रिन भयो है भयो द नेम अफ P2 इज गरौँ पर्सेन्टेज एस अनि P2 डट नेम गरौँ अब के आउँछ भन्दाखेरि आउटपुट हेरौँ एकछिन अहिले के आयो 15 पनि आयो नेम पनि आयो किन आयो भन्दाखेरि हामीले माथि नै प्रिन्ट गरेको थियौँ तर अब यही एक्सेस सेकेन्डवाला एक्सेस गरिसकेपछि अब यो प्रिन्ट गरेपछि के आउँछ कि भ्याल्यु त्यो हेर्ने पर्ने कुरा हाम्रो यो त माथि नै प्रिन्ट गरेको थियौँ किनकि एक्सेस भन्दा अगाडि प्रिन्ट गरेको थियौँ भने आउटपुट आइसक्यो तर अब के हुन्छ भन्दाखेरि हेरौँ है त रेन्डम भ्याल्यु आयो कुनैमा 0 आउँछ कुनैमा गार्बेज भ्याल्यु आउँछ क्या कुनै कम्पाइलर रेन्डम भ्याल्यु दिन्छ या कुनै 0 भ्याल्यु दिन्छ क्या अब हामीले दिएको त 15 हो तर हामी के आयो 1635 कुनै रेन्डम भ्याल्यु गार्बेज भ्याल्यु भन्छ यसले त्यो गार्बेज भ्याल्यु चाहिँ आयो क्या यसले चाहिँ के गर्यो भन्दाखेरि सुरुको P2 द रोल नम्बर इक्वल 15 गर्ने बेला चाहिँ फर्स्ट चाहिँ एक्सेस गर्यो यसले प्रिन्ट पनि गर्यो सुरुमा अनि त्यसपछि के गर्यो भन्दाखेरि हामीले सेकेन्ड मेम्बरले एक्सेस गऱ्यौँ क्या त्यसको सेकेन्ड मेम्बर एक्सेस गर्ने बेला के भयो फर्स्ट मेम्बरको डाटा यसले क्लियर गरिदियो क्या सबै यसमा कुनै रेन्डम भ्याल्यु गएर बस्ने भयो क्या अब यो 15 गएर बस्ने भएन अनि के गर्यो भन्दाखेरि अब हामीले एक्सेस गरिसकेपछि अर्को भ्याल्यु एक्सेस गरेपछि हामीले प्रिन्ट गर्दाखेरि यहाँ हाम्रो कुनै कम्पाइलरले 0 रिटर्न गर्छ कुनै कम्पाइलरले के रिटर्न गर्छ हाम्रो नल भ्याल्यु या गार्बेज भ्याल्यु रिटर्न गर्छ क्या यो चाहिँ हाम्रो के हो युनियन केसमा यो हुन्छ स्ट्रक्चर केसमा चाहिँ हामीले अघि नै हेरेको थियौँ स्ट्रक्चर केसमा जतिवटा एक्सेस गर्न मिल्यो यो चाहिँ हाम्रो के भयो स्ट्रक्चर र युनियनको डिफ्रेन्स भयो क्या मेन चाहिँ यसो गर्न मिल्यो त्यसैले युनियन खासै युज हुँदैन क्या एउटा भुल्दै गएपछि अगाडि बढ्दै गयो अनि पछाडिको भ्याल्यु भुल्दै गएपछि त्यस्तो त गर्न भएन त्यसैले हामी के गर्छौँ युनियन खासै युज गर्दैनौँ स्ट्रक्चर युज गर्छौँ अनि कुनै केस आउला त्यस्तै पछाडिको भ्याल्यु भुल्दै गर्नुपर्ने अनि अगाडिको भ्याल्यु जाँदै गर्नुपर्ने केस पनि आउला कुनै त्यो बेला चाहिँ हामीले युनियन युज गर्न पाइयो तर बेसिक केसहरूमा चाहिँ के युज गर्नु पऱ्यो स्ट्रक्चर युज गर्नुपर्छ यो चाहिँ के भयो हाम्रो एक्सेसिङ युनियन मेम्बर्स भयो हेरौँ त्यो चाहिँ मेन डिफ्रेन्स भनेको यही हो डिफ्रेन्स बिट्विन स्ट्रक्चर र युनियनको के छ इक्जाममा लेख्नु पऱ्यो भने यो डिफ्रेन्स लेखेर आउँदा हुन्छ लाइक वी क्यान युज स्ट्रक्ट स्टेटमेन्ट टु डिफाइन अ स्ट्रक्चर डिफाइन गर्ने बेला चाहिँ के गर्ने पर्ने भयो स्ट्रक्ट भन्ने किवर्ड युज हुन्छ अनि युनियनकोमा के हुन्छ युनियन भन्ने किवर्ड युज हुन्छ फर्स्ट डिफरेन्स अनि के हुन्छ इच मेम्बर इज एसाइन्ड अ युनिक मेमोरी एड्रेस लाइक हाम्रो त्योभित्र मेम्बर के थियो यसलाई इन्टिजर थियो मानौँ एउटा क्यारेक्टर थियो भने यसको भ्याल्यु मेमोरी एड्रेस अलगै हुन्छ यसको मेमोरी एड्रेस अलगै हुन्छ स्ट्रक्चर केसमा तर युनियन केसमा के हुन्छ अल डाटा मेम्बर सेयर अ सेम मेमोरी लोकेसन एउटै मेमोरी लोकेसन सेयर गर्छ त्यसैले तल एक्सेस गर्दै जाँदा माथिको डाटाहरू इरेज हुँदै जान्छ क्या सेम मेमोरी लोकेसन एक्सेस गरेको हुनाले स्ट्रक्चरमा के हुन्छ यसको अलगै मेमोरी हुन्छ यसको अलगै मेमोरी एड्रेस हुन्छ त्यसैले यसमा चाहिँ केही फरक गरेपछि यसमा चाहिँ केही पनि फरक हुने भएन सेम केस यहाँ चेन्ज इन द भ्याल्यु अफ वान डाटा मेम्बर डज नट एफेक्ट द अदर डाटा इन द स्ट्रक्चर
हामीले इन्टिजरको भ्याल्यु चेन्ज गऱ्यौँ या क्यारेक्टरको यो कुनै छ भने चेन्ज गऱ्यो भने इन्टिजरलाई फरक परेन, इन्टिजरको भ्याल्यु चेन्ज गऱ्यो भने क्यारेक्टरलाई फरक परेन स्ट्रक्चरको केसमा। तर युनियनमा के भयो, ये इन्टिजर र क्यारेक्टर छ भने इन्टिजरको भ्याल्यु हामीले एक्सेस गऱ्यो भने क्यारेक्टरको भ्याल्यु डाटा चाहिँ हाम्रो के हुन्छ, एफेक्ट हुन्छ। क्यारेक्टर एक्सेस गऱ्यो भने इन्टिजरको डाटा चाहिँ हुन्छ, एफेक्ट हुन्छ। त्यही भने यहाँ चेन्ज इन द भ्याल्यु अफ वान डाटा मेम्बर एफेक्ट्स द भ्याल्यु अफ अदर डाटा मेम्बर्स। फर्स्ट मेम्बर छ त्यो मेम्बरलाई चाहिँ एक्सेस गर्न मिल्यो। त्यसै अघि हामीले के गर्ने थियौँ, साइज अफ गर्ने बेला के भएको थियो, हाम्रो फर्स्ट मेम्बरलाई मात्र एक्सेस गरेको थियो नि त। त्यही केस यहाँ पनि भएको क्या। फर्स्ट मेम्बरमा के हाम्रो नेम 32, नेम कति 40 थियो होला नि, नेम 40लाई मात्र एक्सेस गरेको थियो, किनकि युनियनमा के हुन्छ, फर्स्ट मेम्बर मात्र एक्सेस हुन्छ क्या। अनि त्यसै स्ट्रक्चर हेरौँ, स्ट्रक्चर क्यान स्टोर मल्टिपल भ्याल्युज फ्रम अफ द मल्टिपल मेम्बर्स। लाइक लाइक पर्सन वान P1 छ, P2 छ भने यसको डिफ्रेन्ट मेम्बरहरूको डिफ्रेन्ट भ्याल्युहरू पनि हामीले स्टोर गर्न मिल्छ क्या। तर के हुन्छ, युनियनमा के हुन्छ, युनियन स्टोर्स वान भ्याल्यु एट अ टाइम फर अल अफ इट्स मेम्बर। लाइक P1 छ भने P1मा लाइक एउटा इन्टिजर, यो एउटा नेम छ, एउटा स्यालेरी छ भने P1 को एक्सेस गर्न पऱ्यो भने के नेम मात्र एक्सेस गर्न पाइयो कि स्यालेरी मात्र गर्न पाइयो। त्यसरी P2 छ भने कि P2 को नेम पनि नेम मात्र एक्सेस गर्न पायो कि स्यालेरी मात्र एक्सेस गर्न पाइयो। त्यो स्ट्रक्चर भएको भए के हुन्थ्यो, P1 को दुइटै यो दुइटा छ भने दुइटै एक्सेस गर्न पाउँथ्यो, P2 पनि दुइटै एक्सेस गर्न पाउँथ्यो, P3 पनि दुइटै एक्सेस गर्न पाउँथ्यो। तर एउटा मेम्बरको, एउटा लाइक एउटा स्ट्रक्चरको या एउटा युनियनको एउटा मात्र मेम्बर एक्सेस गर्न पाउँछ क्या युनियनको केसमा। त्यही यहाँ भनेको। अनि स्ट्रक्चर टोटल साइज द सम अफ एभ्री डाटा मेम्बर्स। अनि के हुन्छ, स्ट्रक्चरको टोटल साइज, अघि हामीले साइज अफ युज गरेको थियौँ, साइज अफले के गर्छ, टोटल साइज निकाल्छ। अनि स्ट्रक्चर टोटल साइज इज द सम अफ एभ्री डाटा मेम्बर। अहिले हाम्रो के छ, इन्टिजर र फ्लोट छ भने इन्टिजर के हुन्छ 4 बाइट हुन्छ, फ्लोटको नि 4 बाइट हुन्छ भने स्ट्रक्चरको केसमा के हुने भयो, टोटल साइज कति हुने हो, 4 + 4 8 बाइट्स हुने भयो। त्यही केसमा के हुने भयो, युनियनको केसमा के हुने भयो, युनियन टोटल साइज इज द साइज अफ लार्जेस्ट डाटा मेम्बर। दुइटामा लार्जेस्ट त कोही छैन अहिले, दुइटै बराबर छ भने 4 नै रिटर्न हुने हो, 4 नै यसको म्याक्सिमम साइज हुने भयो। त्यसरी नै हामीले अघि के गरेका थियौँ, क्यारेक्टर नेम 40 गरेको थियौँ भने यसको साइज कति भयो, 40 भयो। त्यसरी नै अर्को के गरेको थियौँ, इन्टिजर रोल नम्बर गरेको थियौँ भने यसको साइज 4 भयो, यसको साइज कति भयो, 40 भयो। अब यसको चाहिँ टोटल भ्याल्यु कति हुन्छ भन्दाखेरि, टोटल साइज कति हुन्छ भन्दाखेरि साइज अफ द लार्जेस्ट डाटा मेम्बर। लार्जेस्ट डाटा मेम्बर कुन हो, नेम भन्ने हो, किनकि साइज 40 छ। त्यसै यसको के हुने भयो, 40 मात्रै यसको साइज हुने भयो कि यसको साइज 44 हुने भएन। जुन लार्जेस्ट डाटा मेम्बर छ त्यसको साइज मात्र के हुने भयो, यसको टोटल साइज हुने भयो। अनि यो चाहिँ युनियनको केसमा 40 हुने भयो, अनि स्ट्रक्चर केसमा के हुने भयो, 44 हुने भयो। अनि के हुन्छ, युजर क्यान एक्सेस अर रिट्रिभ एनी मेम्बर एट अ टाइम। एउटै टाइममा जुनै मेम्बर नै हामीले एक्सेस अर रिट्रिभ गर्न मिल्छ क्या, भ्याल्यु पनि हाल्न मिल्ने भयो, एक्सेस पनि गर्न मिल्ने भयो। तर युनियन केसमा के हुन्छ, यु क्यान एक्सेस अर रिट्रिभ ओन्ली वान मेम्बर एट अ टाइम। एउटा टाइममा एउटा मेम्बरलाई मात्र हामीले के गर्न पाउने भयो, एक्सेस गर्न पाउने भयो। यो चाहिँ के भयो, हाम्रो बेसिक स्ट्रक्चर र युनियनको डिफ्रेन्स भयो क्या। इक्जाममा चाहिँ यति लेख्दा हुन्छ। चाहिँ के भयो, हाम्रो स्ट्रक्चर युनियनको बारेमा भयो, स्ट्रक्चर युनियन पनि भइयो है हाम्रो आज। चाहिँ के भयो, हाम्रो के क्वेसन छ भने सोध्दा हुन्छ है त। युनियन र स्ट्रक्चरको डिफ्रेन्स चाहिँ पढ्यौँ, युनियनलाई कसरी डिक्लेयर गर्ने, इनिसियलाइज गर्ने, भेरिएबल कसरी बनाउने। स्ट्रक्चर र युनियनलाई बनाउने तरिका सेम हो, स्ट्रक्चर लेखेको ठाउँमा युनियन बनाउँछ भने युनियन भन्ने किवर्ड युज गर्ने। र डिफ्रेन्स चाहिँ यति बुझ्नु पऱ्यो कि साइजको डिफ्रेन्स चाहिँ हुन्छ भनेर बुझ्नु पऱ्यो। एक्सेस गर्न पाउँदैन युनियनमा एट अ टाइम, सबै मेम्बरहरू एक्सेस गर्न पाउँदैन भनेर बुझ्नु पऱ्यो। तर स्ट्रक्चरमै सबै मेम्बरहरू चाहिँ एउटै टाइममा सेम टाइममा एक्सेस गर्न पाउँछ भनेर बुझ्नु पऱ्यो। यो बुझिन्छ, के क्वेसन छ यसमा, एकदमै लाइट नै आयो, यो चाहिँ बुझिन्छ। बुझिन्छ। आजको लागि यति गरौँ, स्ट्रक्चर एन्ड युनियन नै पाइयो। अब यसको क्वेसनहरू प्र्याक्टिस नेटबाट नै छ, प्र्याक्टिस गरे हुन्छ। अनि भोलि चाहिँ हामी पोइन्टरको बारेमा पढ्छौँ है त। अनि त्यसपछि पर्से फाइल ह्यान्डलिङ, अनि त्यसपछि लगभग भइन्छ सी, त्यो क्वेसनहरू प्र्याक्टिस गर्छौँ, अनि बेसिक सी चाहिँ भइन्छ त्यसपछि। आजको लागि यति गरौँ है त, टाइम नै ओभर भइसक्यो। आजको लागि